ओके, हामीले चाहिँ अब आज चाहिँ क्याल्कुलेटरको एउटा प्रोग्राम बनाउँदैछौँ, सिम्पल एउटा क्याल्कुलेटरको, जसमा चाहिँ हामी क्लास अब्जेक्ट ओरिएन्टेडको रूपमा हामीले चाहिँ गर्छौँ। अब सिम्पली मैले के गरेँ भन्दा आफ्नो डाटमा चाहिँ पहिला सुरु भोइड मेन भनेर एज अ प्रोग्रामको इन्ट्री लेभल चाहिँ मैले लेखेँ। अनि आफ्नो के गर्छु भने मैले सिम्पली अब क्लास बनाउँछु। क्लास बनाउनको लागि मैले क्लास भन्ने किवर्ड लेख्छु। क्लास किवर्ड लेखिसकेपछि क्लासको नाम के दिने हो त्यो लेख्छु। क्लासको नाम दिँदाखेरि एउटा कुरा के ध्यान राख्ने भन्दा फर्स्ट लेटर चाहिँ जहिले पनि क्यापिटल हुनु पऱ्यो है, अनि सिङ्गुलर हुनु पऱ्यो, प्लुरल हुनु, क्याल्कुलेटर्स चाहिँ हुनुहुन्न कि भन्नाले एउटा स्ट्यान्डर्ड मिट गर्दैन के, लेखेर केही फरक चाहिँ पर्दैन, इरोर पनि आउँदैन, तर स्ट्यान्डर्ड चाहिँ मिट हुँदैन। त्यही भएर यसले प्लुरलहरू चाहिँ नलेख्ने, सिङ्गुलर मात्रै लेख्ने, अनि फर्स्ट लेटर चाहिँ क्यापिटल हुनु पऱ्यो। सेकेन्ड कुरा भनेको चाहिँ सबै क्लासमा चाहिँ दुईवटा कुरा हुन्छ होइन। एउटा भनेको त्यसका प्रोपर्टिज भनेका त्यो क्लासले चाहिँ के भ्यालुहरू लिन सक्छ त नि, त्यसमा कस्तो कस्तो डाटा टाइपहरू हुनसक्छ, के भेरिएबलहरू लेख्न सकिन्छ, त्यो सबै मेन्सन गर्ने। हामीलाई चाहिने, हाम्रो रिक्वायरमेन्ट चाहिने अनुसार हामी सबै मेन्सन गर्छौँ। अहिलेको केसमा मलाई क्याल्कुलेटर बनाउनु छ भने मलाई दुईवटा नम्बर भइपुग्छ, एउटा num1 भनेर एउटा num2 भनेर लेखेँ। अब मैले यो लेट लेख्नुको कारण भनेको चाहिँ लेट लेखिनँ भने चाहिँ के हुन्छ भने यो हाम्रो डाट भनेको अहिले कम्प्लिटली नल सेफ्टीमा छ। नल सेफ्टीमा भनेको नल भ्यालुहरू चाहिँ एक्सेप्टेबल हुँदैन, हामी केही न केही इनिसियलाइज गर्नै पर्छ, नल भ्यालु चाहिँ दिनु मिल्दैन। सो मैले केही न केही भ्यालु दिनुपर्छ। तर मैले लेट किवर्ड लेखेँ भने चाहिँ इट मिन्स के हुन्छ भने यसको भ्यालु चाहिँ अवेट हुन्छ, भनेको फ्युचरमा आउन सक्छ होइन, एसिङ्क्रोनस हुन्छ भन्छ क्या अझै। यसको भ्यालु चाहिँ हाम्रो फ्युचरमा आउँछ। अहिले तत्काल चाहिँ मैले दिन सकिनँ यसलाई, तर म फ्युचरमा यसलाई num1लाई चाहिँ एउटा कुनै भ्यालु दिएर इनिसियलाइज गर्छु भन्ने हुन्छ लेट किवर्डले चाहिँ, अनि त्यो इरोर चाहिँ जान्छ। यो नल सेफ्टीको नयाँ तरिकाले गर्ने तरिका यो लेट हो है, लेट भन्नेले। ओके, अब मैले एउटा फङ्सनले मेथड्सहरू लेखेँ। मेथड्स अब कुनै पनि एउटा क्लासमा चाहिँ लट्स अफ मेथड्सहरू हुनसक्छ, हरेक मेथडको आफ्नो काम हुनसक्छ होइन। जस्तै एउटा कुनै पनि एउटा क्याल्कुलेटरमा चाहिँ के हुनसक्छ भन्दा सिम्पली एउटा चाहिँ एडिसन मेथड हुनसक्छ, एउटा सबट्र्याक्सन मेथड, एउटा डिभिजन, एउटा मल्टिप्लिकेसन हुनसक्छ। अहिलेको लागि मैले एड भनेर लेखेँ सिम्पली एउटा होइन। अब एड मेथडमा चाहिँ के गर्छु भने मैले दुईवटा तरिकाले गर्न मिल्छ। एउटा चाहिँ मैले डाइरेक्टली मेरो आफ्नो भेरिएबल भन्नाले सिम्पली मेरो क्याल्कुलेटर भन्ने क्लासमा युज गरेका प्रोपर्टिजहरूमै मैले क्याल्कुलेट गरिदिन मिल्छ एउटा तरिका। अर्को तरिकाले भनेको चाहिँ प्यारामिटर पठाएर गर्न मिल्छ। प्यारामिटर भन्नाले माथिबाट भ्यालु पठाइदिने, यहाँबाट इन्ट ए कमा इन्ट बी भनेर पठाइदिन मिल्छ होइन। भन्नाले माथिबाट भेरिएबल ए र बी भनेर चाहिँ मैले एक्सेप्ट गर्छु, अनि यो ए भन्ने भेरिएबल र बी भन्ने भेरिएबल चाहिँ मैले यो num1 र num2 मा सेट गर्नुपर्ने हुन्छ फेरि होइन, जसले चाहिँ एउटा स्ट्यान्डर्ड क्लासको चाहिँ एउटा अब्जेक्ट ओरिएन्टेडको चाहिँ स्ट्यान्डर्ड चाहिँ बल्ल मिट गर्छ कि। कस्तो हुन्छ भने हामीले डिफाइन गरेका प्रोपर्टिजहरूको भेरिएबल मात्रै युज गर्ने कि, हाम्रो इन्टायर क्लासमा चाहिँ हाम्रो डिफाइन भएको प्रोपर्टिजहरू मात्रै युज गर्ने कि, एक्स्ट्रा अरू युज नगर्ने होइन। सो द्याट मैले प्यारामिटर लिने बेला जे लेखेर एक्सेप्ट गरे पनि, मैले आफ्नो प्यारामिटर लेख्दाखेरि जस्तो भेरिएबल लेखेर एक्सेप्ट गरे पनि यसले चाहिँ के गर्नु पर्ने हुन्छ भने दिस डट num1 इजिकल टु ए गर्नु पऱ्यो कि, भनेको यदि एमा आएको भ्यालु चाहिँ मैले num1 मा सेट गरिदिन्छु होइन। त्यसरी नै दिस डट num2 इजिकल टु बी गर्छु। यसको मिनिङ मैले बीमा आएको भ्यालु चाहिँ मैले num2 मा सेट गरिदिएँ। इट मिन्स के भयो भन्दा हाम्रो num1 र num2 को भ्यालु चाहिँ सेट भयो, इनिसियलाइज भयो यति दुइटाले होइन। अब हाम्रो num1 मा नि भ्यालु आयो, num2 मा नि भ्यालु आयो भनेपछि अब मैले सिम्पल के गर्नु मिल्छ भने रिटर्न ए प्लस बी भनेको ए र बीलाई चाहिँ जोडेर यो भ्यालुलाई चाहिँ रिटर्न गर। अब रिटर्न गर भनिसकेपछि यसको रिटर्न टाइप पनि लेख्नु पर्यो। अघिसम्म यहाँ भोइड हुन्थ्यो होइन, भोइडको मिनिङ के भन्दा केही पनि भ्यालु रिटर्न छैन भन्ने बुझिन्छ। अनि अर्को एकदम इम्पोर्टेन्ट कुरा के पनि हुन्छ भने डाट ल्याङ्ग्वेजमा कम्प्लिटली डाटमा चाहिँ एउटा के हुन्छ भने हरेक फङ्सनले चाहिँ हरेक फङ्सन भनेका अब्जेक्ट्सहरू हुन्छन् होइन। अब्जेक्ट्स भन्नाले अहिले सिम्पली म यहाँ माथि बनाउँछु होइन, एउटा बनाइहालौँ होइन। जस्तै म क्याल्कुलेटरको अब्जेक्ट बनाउँछु, क्याल्कुलेटरको अब्जेक्ट बनाएँ, क्याल्क भनेर बनाएँ, अनि क्याल्कुलेटरलाई के गरेँ मैले एसाइन गरिदिन्छ। यसरी क्याल्कुलेटरको अब्जेक्ट बन्यो, यो क्याल्क भन्ने बन्यो भनेपछि डाटमा पनि हरेक फङ्सन भनेको यस्तो हुन्छ
है। ओके, मैले चाहिँ एउटा क्याल्कुलेटर बनाउँदै थिएँ होइन, सिम्पली हाम्रो क्याल्कुलेटरको क्लास बनाउँदै थिएँ जसमा चाहिँ प्रोपर्टिजहरू यसरी नै डिफाइन गरेँ अनि मेथड्सहरू है। अनि मेथड्स लेख्दाखेरि चाहिँ मैले एड, अहिलेको लागि एड भन्ने मात्र मेथडले भनेको यो क्याल्कुलेटरले चाहिँ अहिले दुईवटा नम्बर चाहिँ जोड्न सक्छ होइन। अनि मैले के गरेँ भन्दा भ्यालुलाई चाहिँ रिटर्न गरिदिएँ कि रिटर्न गर्ने बित्तिकै यसको रिटर्न टाइप लेख्न बिर्सिनु भएन यहाँ माथि होइन। अहिले त भोइड छ, भोइडको मिनिङ के भन्दा नो रिटर्न टाइप, यसले चाहिँ कुनै पनि भ्यालु चाहिँ रिटर्न गर्दैन, रिटर्न गर्ने भ्यालु चाहिँ एक्सपेक्ट गर्दैन भन्न खोजेको। त्यही भएर यहाँ इरोर पनि आयो होइन। यसले चाहिँ रिटर्न चाहिँ इन्टिजर गर्न खोजेछ, दुईवटा इन्टिजर नम्बर जोड्दा जहिले पनि इन्टिजर नै आउँछ कि, त्यही भएर त्यसको रिटर्न भ्यालु पनि इन्टिजर नै हुनु पर्यो। त्यही भएर मैले आइएनटी लेख्छु। आइएनटीले के गर्यो भन्दा ए र बी भ्यालुलाई जोडेर के गरिदियो, जहाँबाट कल हुन्छ त्यहीँ नै रिटर्न गरिदियो कि। अब यो एड भन्ने फङ्सन जहाँ कल हुन्छ त्यहीँ नै भ्यालु रिटर्न गरिदिन्छ। जस्तै अब मैले यसको अब्जेक्ट पनि बनाएँ होइन। अनि एउटा यो बनाउँदा बनाउँदा एउटा कुरा पनि लेख्छु होइन, इन डाट अल द फङ्सन्स आर अब्जेक्ट्स भनेको डाटमा चाहिँ सबै फङ्सन भनेको चाहिँ अब्जेक्ट्सहरू हुन्छ कि। भनेपछि अब्जेक्ट्स भन्ने बित्तिकै के भयो भन्दा जसलाई चाहिँ डट गऱ्यो भने भनेको एउटा फुल स्टप लेख्यो भने त्यसका मेथडहरू चाहिँ हामीलाई लिस्ट गर्छ कि। जस्तै अहिले पछि यहाँ क्याल्क भनेर मैले लेखेँ भने डट गऱ्यो भने यो मेथड आउँछ नि, यो मेथड यो भेरिएबल सबै आउँछ नि। भनेको अब्जेक्ट्सहरू भनेको डाटमा चाहिँ सबै फङ्सनहरू भनेको अब्जेक्ट्सहरू हुन्छ है, सबै फङ्सन आर कल्ड अब्जेक्ट्स। अनि एन्ड अल द फङ्सन्स return null if there is no return type है। यसको मिनिङ के भन्दा सबै फङ्सनले डाटमा जति पनि हामीले फङ्सनहरू बनाउँछौँ, मेथडहरू बनाउँछौँ, त्यो सबै फङ्सनले चाहिँ नल भ्यालु रिटर्न गर्छ कि यदि त्यसको कुनै रिटर्न टाइप चाहिँ दिए छैनौँ भने। भन्नाले जस्तै हामीले यहाँ आइएनटी यहाँ केही पनि दिएनौँ होइन, यहाँ भोइड दिन्छौँ नि हामीले होइन। यो भोइड दिनुको मिनिङ भनेको यसले चाहिँ नल भ्यालु रिटर्न गर्छ कि, इन्टरनल्ली बाई डिफल्ट चाहिँ नल नै रिटर्न गर्छ कि। भनेको केही न केही रिटर्न भ्यालु चाहिँ हुन्छ यसको होइन, तर नलको मिनिङ चाहिँ भोइड नै हो कि होइन। जसरी पनि इक्वल नै हो, तर नल भन्ने के बुझ्ने भन्दा मलाई चाहिँ कुनै पनि स्पेसिफिक भ्यालु चाहिँ रिटर्न भएन भनेर बुझ्ने है। त्यही भएर रिटर्न चाहिँ हुन्छ, इन्टरनल्ली हामीले रिटर्न गरे पनि नगरे पनि हरेक फङ्सनमा रिटर्न भ्यालु चाहिँ हुन्छ डाटमा चाहिँ है। त्यही भएर नो रिटर्न टाइप भयो भने रिटर्न नल गर्छ, यदि कुनै रिटर्न टाइप छ भने त त्यही नै भ्यालु रिटर्न गर्छ। जस्तै आइएनटी छ भने अब इन्टिजर भ्यालु नै रिटर्न गर्छ यो एड भन्ने फङ्सनले। अब म के गरेँ भने आफ्नो अब्जेक्ट पनि बनाएँ मैले, क्याल्कुलेटर भन्नेको अब्जेक्ट बनाएँ। अब्जेक्ट बनाउनको लागि केही गर्न पर्दैन, क्रिएटिङ अब्जेक्ट हो यो भनेको, क्रिएटिङ क्याल्कुलेटर अब्जेक्ट्स। अब्जेक्ट बनाउनको लागि केही गर्न पर्दैन, भ्यार एउटा कुनै नाम दिने, मैले अहिले क्याल्क भनेर दिएँ, इजिकल टु क्लासको नाम दिने अनि एउटा यो प्यारेन्थेसिस दिने। यति दिइसकेपछि हाम्रो क्याल्कुलेटरको अब्जेक्ट बन्यो। अब क्याल्कुलेटरको सबै फिचरहरू चाहिँ यो क्याल्क भन्नेमा गयो कि। अब मैले क्याल्कबाट चाहिँ सबै आफ्नो क्लासभित्रको सबै कुराहरू एक्सेस गर्न मिल्छ मैले। सो मैले के गर्छु भने अहिलेको लागि मैले क्याल्क गर्छु अनि डट गरेर मैले के गरेँ भन्दा डट गरेर एड गर्छु। एड भन्ने कल गर्ने बित्तिकै यहाँ ए र बीको भ्यालु मागे यसले। जस्तै मैले एमा 20 पठाउँछु, बीमा 10 पठाउँछु होइन, अनि सेमिकलन दिन्छु। यो कल गर्ने बित्तिकै के हुन्छ भने हाम्रो माउसको कर्सर यहाँ जान्छ, यो यहाँ जान्छ हाम्रो माउसको कर्सर होइन। यहाँ जाने बित्तिकै अब के हुन्छ भने यो ए को ठाउँमा यो 20 आउँछ, किनभने मैले 20 पठाएको छु। फर्स्ट सेकेन्ड थर्डमा चाहिँ हाम्रो भ्यालु एसाइन हुन्छ कि। जस्तै एमा चाहिँ 20 हुन्छ, बीमा चाहिँ 10 हुन्छ। अब ए को भ्यालु 20 भयो, बीको भ्यालु 10 भयो भनेपछि अब मैले मेरो आफ्नो क्लासको भेरिएबल त num1 छ नि त। एबी भन्ने त मैले माथिबाट पठाएको जस्ट प्यारामिटर मात्रै, एउटा जस्ट हुन्छ नि कतै न कतै एसाइन गर्ने एउटा प्यारामिटर मात्रै हो कि होइन। तर मेरो एक्चुअल डाटा टाइप भेरिएबलहरू भनेको त num1 र num2 हो नि त, जुन चाहिँ क्लासको आफ्नै प्रोपर्टिज हो होइन। सो मैले अनि यहाँ मैले प्लस गर्ने बेलामा ए र बीलाई प्लस गरेको छु, यहाँ प्लस गर्ने बेलामा चाहिँ num1 प्लस गर्नुपर्छ है, num1 र num2। नत्र भने ए र बी डाइरेक्ट गर्ने भए त किन मैले
यसरी यसलाई num1 र num2 लाई किन यसरी भ्यालु एसाइन गर्नु पर्थ्यो र हैन num1 र num2 लाई चाहिँ मैले प्लस गर्छु अनि यो भ्यालुलाई चाहिँ मैले रिटर्न गरिदिन्छु यसलाई रिटर्न कहाँ गरिदिए भन्दा यहीँ जहाँ कल हुन्छ त्यहीँ अब यसले यसको भ्यालु केही न केही रिटर्न यो एड भन्ने फङ्सनमा भ्यालु रिटर्न भयो भनेपछि त इजिकल टु गरेर मैले यसलाई कतै न कतै एक्सेप्ट त गर्नु पर्यो नि एडिसन भनेर एउटा भेरिएबलमा एक्सेप्ट गर्यो भनेको अब यो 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 मेथड कल हुने बित्तिकै हाम्रो यहाँ जान्छ यसमा जान्छ अनि यहाँ चाहिँ सबै क्याल्कुलेसन यो एसाइन हुन्छ ए को भ्यालु र बी को भ्यालु यो num1 र num2 मा एसाइन हुन्छ अनि 20 + 10 हुन्छ 30 हुन्छ रिटर्न 30 भयो अनि यहाँबाट रिटर्न 30 भइसकेपछि यो यहीँ जान्छ यहाँ गइसकेपछि यहाँ 30 आयो यसको ठाउँमा 30 आयो भनेपछि अब त्यो 30 चाहिँ यो एडिसनमा चाहिँ एसाइन भयो के अब मैले के गर्न मिल्यो सिम्पली प्रिन्ट यहीँ मैले मेन फङ्सनमै प्रिन्ट गरेछु है यही कुरा मैले आफ्नो क्लासभित्रै गर्न पनि सक्थेँ तर मेन फङ्सनमा गर्नुको रिजन के छ भने कहिलेकाहीँ चाहिँ हाम्रो क्याल्कुलेसनहरू चाहिँ मेनबाट मात्रै हुनसक्छ कि भनेको क्लासभित्र चाहिँ कुन केसमा हुनसक्छ भने यदि डिपेन्डेन्ट छैन भने चाहिँ क्लासभित्र गर्दा पनि हुन्छ होइन तर मैले यो एडिसन भन्नेलाई चाहिँ मैले रिटर्न किन गराएको भन्दा मलाई चाहिँ अहिले पछि यही एडिसनको भ्यालुमा चाहिँ अर्को एक्स्ट्रा अर्को केही एक्सन मलाई पर्फर्म गर्नु छ कि त्यही भएर मैले भ्यालुलाई रिटर्न गर्नुको कारण चाहिँ त्यो हो कि नत्र मैले डाइरेक्ट यो कुरा त मैले यहीँभित्र प्रिन्ट गरिदिन नि सक्थेँ नि रिटर्न सिटर्न केही गर्ने टेन्सनै हुन्थेन तर रिटर्न गर्नुको कारण भन्दा कहिलेकाहीँ हाम्रो केस अनुसार फरक पर्छ कि कहिलेकाहीँ चाहिँ के हुन्छ भने भ्यालुलाई रिटर्न गराएर त्यसमा फर्दर एक्सनहरू पर्फर्म गर्न के अरे हुन पर्ने सक्छ होइन त्यो कारणले गर्दा मैले के गरेँ भन्दा यहाँ क्याल्क भन्नेको भ्यालु चाहिँ यो एडिसनमा स्टोर गरिदिएँ कि अब यो एडिसन भन्ने स्टोरलाई चाहिँ मैले यहाँ केही क्याल्कुलेसनहरू मलाई चाहिँ एक्स्ट्रा केही पर्फर्म गर्नु छ एडिसन आफ्टर सबट्र्याक्टिङ 5 मैले चाहिँ यो खालको चाहिँ लोजिक फेरि मैले यहाँ लगाइदिएँ कि भन्न खोजेको मेरो फाइनल यहाँबाट आएको भ्यालु चाहिँ मेरो के छ भन्दा 20 + 10 भनेको 30 आएको छ क्या यहाँसम्म भ्यालु मेरो एडिसनमा 30 आयो तर मलाई चाहिँ प्रिन्ट गर्ने बेलामा चाहिँ त्यसमा 5 घटाएर मलाई प्रिन्ट गर्नु छ कि भन्न खोजेको हाम्रो एडिसन जतिसुकै होस् फरक परेन दुईटा नम्बर पठाउँदै एडिसन जतिसुकै भए पनि मलाई चाहिँ त्यसको आउटपुट देखाउने बेलामा चाहिँ त्यसमा -5 गरेर देखाउनु छ यो चाहिँ कस्तो टाइममा युज हुन्छ भने जस्तै कहिलेकाहीँ चाहिँ एउटा कुनै पनि कस्टमर जस्तै म एउटा रेस्टुरेन्टको एपमा काम गर्दैछु होइन रेस्टुरेन्टको एपमा काम गर्दा चाहिँ मेरो कस्टमरको फाइनल भ्यालु भनेको चाहिँ यो हो सपोज र के अरे कस्टमरले सबै खाएको सामान उसले खाएको फुडहरूको टोटल चाहिँ यो छ उसले खाएको अब 90 + 50 + 60 + 10 + गर्दै हुनसक्छ होइन एउटा लिस्ट अफ आइटम खान्छ नि त एउटा कस्टमरले सो अब उसले खाएको सबै आइटम्सहरूको चाहिँ प्राइस चाहिँ जोडेर चाहिँ मैले रिटर्न गरिदिएँ कहाँ रिटर्न गरिदिएँ भन्दा हो यहाँ रिटर्न गरिदिएँ अब मैले मेरो चाहिँ एउटा के छ भने आफ्नो प्रोग्राममा एउटा लोजिक के छ भने मेरोमा चाहिँ त्यो भ्यालु त रिटर्न गरेर उसको जस्तै 500 रुपियाँ आयो यहाँ चाहिँ होइन उसको सबै कुरा 500 आयो तर हाम्रोमा चाहिँ अहिले दसैँको टाइम भएर मैले अफर चलाइदिएको छु भनेको कस्टमरले जति खाए पनि उसको टोटल प्राइसमा चाहिँ मलाई चाहिँ 10% डिस्काउन्ट गरिदिनु मन छ होइन भनेको त्यस्तो खालको लोजिकको लागि त के भयो भन्दा मैले त त्यो भ्यालुलाई त रिटर्न गरेर माथि नै तान्नु पऱ्यो नि त सो मैले के गरेँ भन्दा यहीँ भ्यालु रिटर्न गरिदिएँ 500 रुपियाँ ताने यहाँ होइन अब उसको टोटल त 500 हो तर हाम्रो एउटा अफर चलेको कारणले उसलाई चाहिँ मैले 10% डिस्काउन्ट दिन्छु अनि त्यहाँ 10% डिस्काउन्ट दिएपछि जति पैसा आउँछ त्यो पैसा चाहिँ बल्ल उसले हामीलाई पे गर्नुपर्छ होइन अब आफ्टर 10% भनेर 10% डिस्काउन्ट अफर भने अलिकति अलिकति प्रिन्टिङ मात्रै मिलाएँ टोटल आफ्टर 10% डिस्काउन्ट भनेको 10% डिस्काउन्ट दिइसकेपछि उसको फाइनल प्राइस कति हुँदो रहेछ अब क्याल्कुलेट गरौँ है त अब क्याल्कुलेट गर्दा फेरि मैले यसलाई के गरेँ भन्दा स्ट्रिङ इन्टरपोलेसन युज गर्छु मैले यसरी डलरको साइन युज गरेर अनि डलरको साइन युज गरेर के गर्छु भन्दा एडिसनलाई चाहिँ मैले सिम्पली प्रिन्ट गरिदिन्छु तर एडिसनलाई प्रिन्ट गरिसकेपछि के हुन्छ भने मैले एडिसनलाई प्रिन्ट त गरेँ होइन तर चाहिँ एडिसनको भ्यालु सिधै प्रिन्ट हुने भयो कि जस्तै 30 नै प्रिन्ट हुने भयो 10% त कतै लागु नै भएन नि सो मैले के गरेँ भने अलि माथिपट्टि एउटा चाहिँ के गर्छु भन्दा टोटल भनेर लेख्छु क्या माथिपट्टि 10% लगाइदिउँ न होइन एडिसन गर्छु एडिसन इन्टु 10% भनेको त 10/100 हो नि त होइन 10% भनेको 10/100 हो सो यति नै गरेर मैले के गरेँ भन्दा आफ्नो त्यो 10% डिस्काउन्ट पनि भयो अनि यो टोटलमा चाहिँ बल्ल फाइनल एन्सर आयो कि अब यो टोटललाई चाहिँ मैले यहाँ प्रिन्ट गर्छु कि है अब मैले के गरेँ आफ्नो डाटलाई चाहिँ म क्याल्कुलेटर
डे 5 भनेको मेरो डे 5 मा छैन, यो टास्क भित्र छ है। अब हेरौँ है त, फाइललाई रन चाहिँ कसरी गर्नुपर्छ भन्दा जहिले पनि हाम्रो यो पाथ हेर्नुपर्छ के। यो पाथ चाहिँ कहाँ छ भन्दा अहिलेको हाम्रो लेटेस्ट पाथ भनेको डे 5 भित्र छ के। डे 5 भनेको यहाँभित्र छ, तर मेरो एक्चुअल क्यालकुलेटर त टास्क भित्र छ नि त, भनेको डे 5 भन्दा नि बाहिर रहेछ कि। सो म एक स्टेप बाहिर निस्किनु पर्यो, सिडी डट डट गऱ्यो भने एक स्टेप बाहिर निस्किन्छ। ए हेर्नु त डाटमा, अहिले डाटमा आयो भनेको हाम्रो एक्चुअल फोल्डरमा आयो। अब यहाँबाट बल्ल म टास्कमा पस्नु पर्यो कि। त्यसको लागि म के गर्छु भने सिडी लेखेर टास्क लेख्छु कि, सिडी टास्क डट डट गऱ्यो भने चाहिँ ब्याक आउँछ होइन। कति स्टेप ब्याक जाने त्यही स्टेप लेख्नु पर्यो आफूले। अनि सिडी टास्क गऱ्यो भने चाहिँ मेरो टास्क भन्ने फोल्डरमा गएँ कि म अहिले टास्क भन्ने फोल्डरमा। अब मैले बल्ल त्यो फाइललाई एक्सेस गर्न मिल्यो क्या, यहाँ डाट क्यालकुलेटर भनेर बल्ल एक्सेस गर्न मिल्छ मैले। अब मैले डट गरेँ भने यहाँ रन हुने भयो। के आयो यहाँ, टोटल आफ्टर 10% डिस्काउन्ट 3 रुपियाँ आयो मात्र आयो सर। त भ्यालु तपाईले 1.1 हाल्नु भयो नि, 10% मात्र हाल्नु हैन, 3 रुपियाँ हुन्छ होला नि त हैन, किनभने यो 30 छ, 10% मात्र आयो टोटल हैन। टोटल आफ्टर 10% डिस्काउन्ट भनेको त -10 ले गर्नु पर्यो, माइनस गर्नु होला टोटल सँग, माइनस त टोटल गर्नु पर्यो के। टोटल इक्वल टु एडिसन माइनस 10% अफ एडिसन गर्नु पर्यो। ए ओके ओके, त्यो पनि सही। भनेपछि यो चाहिँ के भन्दा डिस्काउन्ट भनेर लेखौँ है त, यो डिस्काउन्ट भने। अब बल्ल टोटलमा चाहिँ हाम्रो लोजिक हो है यो भनेको। टोटलमा चाहिँ मैले के गर्छु भने एडिसन माइनस डिस्काउन्ट गर्छु हैन, एडिसन कि। अब चाहिँ 3 रुपियाँ चाहिँ उसलाई डिस्काउन्ट हो, डिस्काउन्टबाट आएको उसको टोटलको। अनि एडिसन भनेको चाहिँ हाम्रो टोटल भनेको 30 - 3 गर्दा 27 रुपिस चाहिँ अब यो टोटल उसको बल्ल आउने भयो हाम्रो होइन। अब मैले यहाँ गरेँ भने 27 रुपिस आयो होइन, भनेको त्यो मान्छेले चाहिँ अब 27 रुपियाँ तिरे हुन्छ है। त्यसको लागि चाहिँ मैले भ्यालुलाई के गरेँ भन्दा रिटर्न गर्नुको कारण चाहिँ एउटा यो हो कि। रिटर्न गर्यो भने चाहिँ हामीले फ्युचरमा त्यो कुरालाई चाहिँ अरू कुनै लोजिकमा युज गर्न सकिन्छ। मैले भन्न खोजेको खास यसो त हामी जाने थियौँ सर, कन्स्ट्रक्टरको युज गर्ने भने। ओके ल, कन्स्ट्रक्टरको पनि म गरिदिन्छु ल। जस्तै ल कन्स्ट्रक्टरको युज गर्नको लागि चाहिँ म के गरेँ भन्दा मैले सबै कुरालाई चाहिँ के गरेँ, यहाँ सिम्पली यो प्यारामिटरबाट पठाउने फालिदिएँ अहिलेको लागि होइन। म फालिदिएँ भन्दा नि यसलाई चाहिँ म के गर्छु भने यसलाई चाहिँ कमेन्ट गरिदिन्छु कि, यसलाई कमेन्ट गरिदिन्छु होइन। यो चाहिँ विथ प्यारामिटर है। प्यारामिटर भनेको सिम्पली मेथडमा चाहिँ भ्यालु पठाएर मैले गरेको। अब चाहिँ कन्स्ट्रक्टरको युज गरेर म गर्छु। कन्स्ट्रक्टर युज गर्नको लागि जहिले पनि क्लासको नाम लेख्ने। कन्स्ट्रक्टर भनेको कस्तो भन्दा म फेरि पनि भन्छु, हामीलाई यदि कुनै हाम्रो क्लासको अब्जेक्ट क्रिएट हुने बित्तिकै मलाई भ्यालु पास गर्नुपर्ने सिचुएसन छ भने त्यो केसमा चाहिँ मैले कन्स्ट्रक्टर युज गर्नुपर्छ। भनेको हाम्रो क्लासको अब्जेक्ट क्रिएट हुने बित्तिकै पास गर्ने क्या, यो कुनै टाइममा होइन कि अब्जेक्ट क्रिएट हुने बित्तिकै पास गर्नु पर्यो भने। सो मैले अब कन्स्ट्रक्टर बनाउँदाखेरि क्यालकुलेटरै भनेर लेख्छु। सेम क्लासको नाम जे छ त्यही लेख्नु पर्यो है, क्लासको नाम जे छ त्यही लेख्ने। अनि मैले कन्स्ट्रक्टर पास गर्दाखेरि दिस डट num1 भनेको अब यो कन्स्ट्रक्टरले के भ्यालु लिन्छ, यसले एउटा num1 भन्ने लिन्छ, एउटा चाहिँ दिस डट num2 भन्ने लिन्छ। यो दिस किवर्ड भनेको चाहिँ सिम्पली आफैलाई इन्डिकेट गर्न खोजेको के है, भनेको मै सेम क्लास हो, सेम क्लासकै num1 भ्यालु अनि सेम क्लासकै num2 भ्यालुलाई एक्सेस गर भन्न खोजेको के सिम्पली है। अब यो हाम्रो क्लासले चाहिँ कन्स्ट्रक्टरको एउटा फिचर पायो भनेको मैले भ्यालु चाहिँ मेरो यहीँबाट पास गर्न मिल्यो कि। मैले जब मेरो अब्जेक्ट क्रिएट गर्छु मैले त्यहीँबाट मैले भ्यालु पास गर्न मिल्यो। त्यति बेला अब सेम मैले 20,10 भनेर दुईवटा भ्यालु पास गरिदिन्छु होइन। अब त मलाई एक्स्ट्रा कुनै मेथड्सहरू त अहिले चाहियो नि होइन, मेथड त चाहियो, फेरि एडिसन हुने लोजिक त हुनु पर्यो। त्यसको लागि मैले के गर्छु भने इन्टिजर गर्छु भने रिटर्न टाइप हो यो, अनि एडै गर्छु अनि सिम्पली के गरेँ भन्दा रिटर्न गर्छु होइन। रिटर्न चाहिँ केलाई गरिदिन्छु भन्दा num1 + num2। अब अहिलेको जस्तो प्यारामिटर पठाएको होइन नि त यसलाई त होइन, त्यो भएर एसाइन गर्नु परेन केही पनि। अहिले त सिधै मेरो num1 र num2 मा के आइदिएछ भने यहाँ माथिबाट पठाएको 20 र 10 सिधै आइदियो कि अहिले। त्यही भएर चाहिँ मैले यसमा के गर्न सक्छु भने अहिलेको लागि यत्तिकै छोडिदिने, केही गर्न पर्दैन। यो लोजिक चाहिँ लाउने बरु है। हाम्रो भ्यालु पनि आयो है। अब मैले के गर्छु भने आफ्नो
कन्स्ट्रक्टरको भ्यालु मैले माथिबाट पास गरेँ, एड भन्ने फङ्सन कल गर्छु अब म है। आफ्नो फाइनल एन्सर त चाहियो नि मलाई होइन, एडिसन भनेर चाहियो। अब यो क्याल्क भन्ने युज गरेँ भने मैले डट गरेँ भने एड मेथड कल गर्न मिल्छ क्या। अब एड मेथड कल गर्ने बित्तिकै नम्बर जोडियो क्या त्यहाँ, भनेको यो 20 र 10 चाहिँ जोडियो। 20 र 10 यहाँ लोजिक छ नि त, num1 को भ्यालु र num2 को भ्यालु त जोडियो, किनभने num1 र num2 मा त मैले कन्स्ट्रक्टरबाट भ्यालु पठाएको छु नि त। कन्स्ट्रक्टरको भ्यालु यहाँबाट पठाएको छु। यो क्यालकुलेटर भन्ने क्लास चाहिँ मैले बनाउने बित्तिकै पठाइहालेको छु क्या मैले 20 र 10 भन्ने। अब यो कन्स्ट्रक्टर कल हुने बित्तिकै यहाँ जान्छ, पहिला सुरु यहाँ जान्छ होइन। अब यो num1 र num2 मा चाहिँ त्यो करेस्पोन्डिङ भ्यालु म्याच भयो, यसमा 20 आयो, num2 मा 10 आयो होइन। अनि यो एड भन्ने मेथड चाहिँ यदि मैले कल गरेँ भने अब num1 को भ्यालु 20 हुन्छ, num2 को भ्यालु 10 हुन्छ। अनि यो भ्यालु चाहिँ रिटर्न भएछ क्या, यहाँबाट रिटर्न भएछ। अनि इन्टिजर टाइपकै रिटर्न भएछ। भ्यालु रिटर्न भयो भनेपछि त यसलाई काहीँ न काहीँ एक्सेप्ट गर्नु पऱ्यो नि। सो मैले यसलाई एक्सेप्ट चाहिँ एडिसन भन्नेमा गरिदिएँ, इजिकल टु गरेर एडिसन भन्नेमा गरेँ। अनि अहिलेको जस्तै लोजिक, अब त्यही एडिसनमा चाहिँ 10% लगाएको। अब त्यही अनि टोटल फाइनल भनेको एडिसन माइनस डिस्काउन्ट, अरू सबै सेमै हुन्छ जस्ट। सर अब यसमा चाहिँ कि प्रिन्ट द एडिसन बिट्विन अब num1 प्लस num2 इक्वल टु यति गरेर त num1 को भ्यालु त्यहाँ निकाल्नको लागि के गर्नुपर्छ, के राख्नुपर्छ? ए यो 20 र 10 दिए नि, त्यसलाई छुट्टी दिएपछि यहाँ प्रिन्टमा पनि आउनु पर्यो के। ल म त्यो पनि गराइदिएँ है त। मैले त्यो यसमै गर्छु, के भन्छ भन्दा टोटल। ल म एउटा प्रिन्ट लेखिदिएँ होइन, ठिक छ। ल अहिले मैले प्रिन्टै लेखिदिएँ। अब प्रिन्टमा चाहिँ मैले के गर्छु भने, यदि मलाई त्यस्तो खालको प्रिन्ट गर्नु छ भने लिस्ट अफ प्राइस भनेको हाम्रो कस्टमरले चाहिँ खाएको प्राइसको लिस्ट भनेको त हाम्रो यो 20 र 10 हो नि त। एउटा 20 रुपियाँको खायो, एउटा 10 यसलाई 20 10 भन्दा नि 200 र 100 भनौँ होइन। 200 र 100 को चाहिँ उसले खाजा खाछ। यो भनेको प्राइसको लिस्ट हो क्या। यहाँ कन्स्ट्रक्टरबाट पास गरेको भनेको num1 num2 num3 num5 जति पनि हुनसक्छ नि, ती भनेको प्राइसको लिस्ट हो। प्राइसको लिस्टमा चाहिँ मेरो चाहिँ अहिलेको लागि 200 र 100 रुपियाँको खाजा छ। अब मैले लिस्ट अफ प्राइस नै प्रिन्ट गर्नु छ होइन, त्यो मेरो उसले चाहिँ के खायो भनेर। त्यस्तो बेला फेरि मैले लिस्ट अफ प्राइस भनेर यहाँ चाहिँ यो स्केप क्यारेक्टर लाउँछ है। स्केप क्यारेक्टरले चाहिँ यो नयाँ लाइनमा लान्छ है प्रिन्ट गर्ने बेलामा चाहिँ। अब के गर्छु भने मैले सिम्पली आइटम 1 भनेर लेख्छु होइन। त्यो मान्छेले चाहिँ के खायो भन्दा आइटम 1 मा आइटम यस्तो भनौँ न अझै, ल एउटा चाउमिन हो। ल चाउमिन खायो, अनि चाउमिनको प्राइस भनेको चाहिँ num1 हो होइन। अब त मलाई त्यो प्रिन्ट गर्नु छ भने मैले आफ्नो क्याल्क भन्ने अब्जेक्टै बोलाउनु पर्यो, अनि डट गरेर num1 बोलाउनु पर्यो। किनभने num1 मा त अलरेडी हाम्रो अघि नैबाट यो भ्यालु सेट भइरहेछ नि त। कन्स्ट्रक्टरबाट पास गर्ने बित्तिकै हाम्रो num1 मा त 200 रुपियाँ सेट भइरहेछ, 200 सेट भयो। num2 मा 100 सेट भइरहेछ अहिलेसम्म। त्यही भएर मैले इजिली क्याल्क डट, तर यो लेख्नुपर्छ है, यो कर्ली ब्र्याकेट लेख्नुपर्छ, किनभने यसमा दुईवटा भेरिएबल युज भयो त्यो भएर है। यसरी नै अब चाउमिन भयो। अब यो चाहिँ जुस भयो। ल जुस चाहिँ num2 हो, num2 होइन। यसरी नै अब मैले यहाँ /n गर्छु, उल्टे के अरे /n है। 1 मा हो, यो 2 मा हो। ल यति गरेर उसले खाएको प्राइस अनि टोटल आइटम थोरै बिलिङ टाइपको नै गरिदियौँ हामीले है। अब मैले यहाँ रन गऱ्यो भने चाहिँ ल उसको आइटम चाहिँ यसरी आयो है। जस्तै लिस्ट अफ प्राइस भनेर आयो, चाउमिन चाहिँ 200 रुपियाँ, जुस चाहिँ 100 रुपियाँ, अनि टोटल आफ्टर 10% डिस्काउन्ट चाहिँ 270 रुपियाँ। यसरी हामीले चाहिँ एउटा बिल टाइपको निकालिदियौँ है। पछि फ्युचरमा हामीले बिल बनाउने पनि यसरी नै हो, तर यो यहाँका यो मेथडहरू चाहिँ डाइनामिक हुन्छ। जस्तै यो 1 2 3 भन्ने कुरा चाहिँ लिस्टको आइटम अनुसार हुनु पर्यो। अझै यो लिस्ट हुनु पर्यो, यहाँ भ्यालु पास गर्ने बेला लिस्ट हुनु पर्यो होइन। यहाँ त अहिले त दुईवटा मात्रै आइटम छ, तर सधैँभरि दुईवटा मात्र हुन्छ भन्ने त छैन नि। हाम्रो युजरले त लिस्ट अफ आइटम खान सक्छ, भनेको जति पनि हुनसक्छ। अब त्यसको लागि फेरि अब मैले सधैँभरि जस्तै 100 खायो भने मैले 100 भेरिएबल बनाएर त साध्यै हुँदैन। त्यो भएर त्यस्तो कन्डिसनमा चाहिँ लिस्ट बनाउने हो कि है। अब मैले यो चाहिँ अटोमेटिक नयाँ लाइनमै प्रिन्ट हुँदो रहेछ, त्यही भएर मैले /n गरिनँ है। किनभने नयाँ प्रिन्ट लेख्ने बित्तिकै नयाँ लाइनमा प्रिन्ट हुन्छ है। ल मेरो एउटा बिल निस्क्यो, त्यो मान्छेले चाहिँ 200 रुपियाँको 100 रुपियाँको खायो, अनि 10% डिस्काउन्ट दिएपछि चाहिँ 270 दिनु पर्यो मलाई। अब यहाँ अगाडिपट्टि RS लेखे पनि हुन्छ,
अझै हाम्रो अलिकति अझै यसरी नै अब राम्रो बनाउँदै जाने हो। आरएस भनेर लेख्ने, फेरि यसलाई रन गर्ने गऱ्यो भने अब चाहिँ आरएस 200 आरएस 100 अनि 280 चाहिँ टोटल होइन। अब यो पोइन्ट आयो, यसमा 270.0 आयो होइन। मलाई चाहिँ अब यो पोइन्ट देखाउनु छैन भने चाहिँ मैले भनिहालेँ होइन, एउटा फङ्सन छ हामीसँग, त्यो फङ्सन युज गर्यो भयो डट टु स्ट्रिङ एच फिक्स्ड भन्नेमा चाहिँ 0 हालिदिने है। 0 हालिदियो भने चाहिँ के हुन्छ भने सिम्पली केही पनि भ्यालु प्रिन्ट हुँदैन, पोइन्टै हुँदैन कि नि होइन। अनि अगाडिपट्टि एउटा आरएस थपिदिए पनि हुन्छ बरु, आरएस है। अहिले बुझ्यो नि होइन अब कसरी प्रिन्ट गर्ने। सिधै भेरिएबल बोलाइने हो क्या है। अब भेरिएबल त बोलाउन हुन्थ्यो होइन, तर एउटा डाटमा चाहिँ हाम्रो एउटा फङ्सन छ के, कस्तो फङ्सन भन्दा एब्स्ट्र्याक्सन भन्ने कुरा छ कि एउटा उप्स अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ एउटा मेन इम्पोर्टेन्ट फङ्सन भनेको एब्स्ट्र्याक्सन भन्छ। तर अहिले हामीले एब्स्ट्र्याक्सन चाहिँ हाम्रो के भन्छ भन्दा हामीले चाहिँ त्यसलाई चाहिँ फलो गरेको छैनौँ कि, हामी एब्स्ट्र्याक्सनमा काम गरेको छैनौँ। एब्स्ट्र्याक्सनको मिनिङ के भन्दा हाम्रो सिस्टममा, हाम्रो कुनै पनि प्रोग्राममा, हाम्रो कम्प्लिट एप्लिकेसनमा, सफ्टवेयर जेसुकै होस् होइन, त्यसमा चाहिँ युजरलाई कुनै पनि डाइरेक्टली हामीले प्रोपर्टिजहरू एक्सेस गर्न दिनु हुँदैन कि। हेर त ल अहिले के भयो भन्दा num1 र num2 को भ्यालु युजरले चेन्ज गरिदिन मिल्यो कि, यहाँबाट यसरी युजरले चेन्ज गरिदिन मिल्यो नि त। यहीँ युजरले जस्तै अब यहाँ सपोज यो कन्स्ट्रक्टर नभइदिएको भयो होइन अहिलेको लागि होइन, कन्स्ट्रक्टर भए पनि केही फरक परेन, तर यस्तो गरिदिन मिल्यो। सपोज ल हेरौँ है, त्यहाँ क्याल्क डट num1 इजिकल टु 50 गरिदिएँ है। अब क्याल्क डट num2 मैले कन्स्ट्रक्टर त पास गरेछु होइन, तर मैले भ्यालु नै के गरिदिएँ भन्दा त्यसपछि चेन्ज गरिदिएँ अनि बल्ल एड फङ्सन कल गरेँ। अब हेरौँ हाम्रो रन गरेर, ल हेरौँ त अब त के भयो, अहिलेको भ्यालु त यी 50 र 20 नै आइदियो कि, किनभने लेटेस्ट भ्यालु अब 50 र अनि 63 भएको टोटलमा चाहिँ। त्यो भएपछि के भयो भन्दा युजरले त मेन भेरिएबललाई नै चेन्ज गरिदियो कि, तर चाहिँ उप्स ल्याङ्ग्वेजमा चाहिँ यस्तो चाहिँ गर्नु पाउँदैन। यो चाहिँ एउटा हामीले चाहिँ त्यसलाई भाइलेट गऱ्यौँ। केलाई भाइलेट गऱ्यौँ भन्दा एब्स्ट्र्याक्सन भन्ने कुरालाई चाहिँ भाइलेट गऱ्यौँ। सो त्यसको लागि चाहिँ हामीले गेटर र सेटर भन्ने हुन्छ क्या होइन। गेटर र सेटर भनेको सिम्पली के हुन्छ भन्दा कुनै पनि प्रोपर्टिजको भ्यालु मलाई चाहिएछ भने गेटरबाट एक्सेस गर्ने हो कि त्यसलाई। यसरी मैले सेट गर्न चाहिँ पाउँदिनँ कि भ्यालुलाई है। यसरी गऱ्यो भने चाहिँ इरर आउँछ है। सो त्यसको लागि चाहिँ अर्को कुरा के पनि गर्न सकिन्छ भन्दा यो num1 भन्नेलाई चाहिँ यस्तो बनाऊ है, यो के भन्छ भन्दा अगाडिपट्टि अन्डरस्कोर राखौँ है। अब यो अन्डरस्कोरको बारेमा नि भन्छु म है। ल अब मैले एक्सेस गर्न खोज्छु यहाँ थिम है, क्याल्क डट गरेर। अब यहाँ num1 र num2 को भ्यालु त आएको छ नि हाम्रो होइन, num1 र num2 एक्सेस भइरहेछ कि। किन एक्सेस भएछ भन्दा पऱ्यौँ है, यो num1 र num2 चाहिँ हामीले कसरी हुन्छ यसलाई प्राइभेट बनाउनु पऱ्यो कि, हाम्रो फिल्डलाई चाहिँ प्राइभेट बनाउनु पऱ्यो होइन। सो द्याट प्राइभेट भयो भने के हुन्छ भन्दा हाम्रो मेन यहाँ त सबै हाम्रो कम्प्लिट सिस्टम डिपेन्ड भनेकै num1 र num2 को भ्यालुमा हो नि त होइन त। हाम्रो यो कम्प्लिट इन्टायर प्रोग्राम भनेको num1 र num2 को भ्यालुमै डिपेन्ड छ कि। यदि num1 र num2 को भ्यालु ठिक आछ भने ठिक रेस्पोन्स आउँछ, यदि यसको भ्यालुमै केही प्रब्लम भयो भने त त्यो भनेको त के भयो, हामीलाई अलिकति प्रोग्राम भ्यूबाट चाहिँ के भयो, सबै बिग्रियो होइन। सो द्याट म के गर्छु भने num1 र num2 लाई चाहिँ प्राइभेट बनाउनु पर्यो है। अब प्राइभेट बनाउँदा चाहिँ यस्तो लेट भन्ने किवर्ड हटाउँ त एकछिनको लागि है। मैले लेट भन्ने किवर्ड हटाएँ अनि यहाँ चाहिँ यस्तो नै लेख्नु पर्यो है। अब म के गर्छु भन्दा क्याल्क डट num1 अझै एक्सेस गर्न मिल्यो है। मैले यो भेरिएबलको चाहिँ नाम चेन्ज गरेँ होइन। अनि म एउटा गेटर बनाउँछु है। गेटर बनाउनको लागि केही गर्नु पर्दैन, सिम्पली रिटर्न टाइप लेखिन्छ। भनेको यो भेरिएबल एक्सेस गर्दाखेरि यसको भ्यालु कस्तो रिटर्न हुन्छ त नि भन्दा यसको अहिले जुन भेरिएबल छ त्यही नै रिटर्न हुन्छ कि, इन्टिजर नै रिटर्न हुन्छ होइन। अनि गेटर बनाउँदाको लागि गेट लेखिन्छ एउटा है।
यो एक्सटेन्ड पनि गर्नुपर्छ, एक्सटेन्ड गर्न ओके ल हेरौँ त। अनि एउटा कुनै एउटा मैले अहिलेको लागि कुनै एउटा नाम लेख्छु, जस्ट मैले के भन्दा num1 भ्यालु भनेर अहिले नाम लिदिएँ है। अनि यति गरेर मैले के गर्छु, आफ्नो सिम्पली num1 भनेर यस्तै लेख्छु है। यसले चाहिँ के गर्छ भन्दा अब num1 को भ्यालु चाहिँ यो num1 भ्यालुबाट एक्सेस गर्न मिल्छ क्या हामीले। यो num1 भ्यालु भन्नेबाट चाहिँ मैले आफ्नो यो num1 को भ्यालुलाई चाहिँ एक्सेस गर्न मिल्छ क्या। गेट यसको भ्यालुलाई गेट मात्रै गर्न मिल्छ, तर सेट गर्न चाहिँ अझै मिलेको छैन हैन। यो चाहिँ कस्तो केसमा युज हुन्छ भने बढी यो कन्स्ट्रक्टरहरू युज नगर्दा फेरि गर्ने कुरा हो यो चाहिँ हैन। कन्स्ट्रक्टर युज गर्दा चाहिँ के भइदिन्छ भने हाम्रो भ्यालु चाहिँ अलरेडी सेट भइदिएको हुन्छ के, माथिबाटै सेट भइदिएको हुन्छ कि, किनभने भ्यालु त मैले यहाँबाट पठाइसकेको हुन्छु नि त, अनि सेट भइहाल्छ के। तर अलिकति कन्स्ट्रक्टरहरू चाहिँ हामीले चाहिँ अब यो लेख्यौँ भने चाहिँ कन्स्ट्रक्टर युज नगर्दा पनि हुन्छ हैन। हामीले चाहिँ गेटर र सेटरबाट भ्यालुलाई सेट गर्दा फेरि अलिकति राम्रो हुन्छ। यदि यस्तो केसमा है अलिकति हाम्रो यो प्रोटेक्टिभ बनाउनु छ, यो num1 num2हरूलाई चाहिँ प्रोटेक्टिभ बनाउनु छ भने चाहिँ मैले कन्स्ट्रक्टरहरू युज नगरिकन गेट र सेट गरेर भ्यालुलाई चाहिँ एक्सेस गर्ने, गेट गरेर भ्यालुलाई एक्सेस गर्ने, सेट गरेर भ्यालु चेन्ज गर्ने है। सेट गर्नु भनेको यो मेथडै लेख्नु हो के, यो मेथड लेख्नु भनेको सेट गर्नु हो है। ल यस्तो गरौँ, अहिले यो गेटर सेटर भन्नेमा नै नझुलौ हैन। यो चाहिँ स्पेसल्ली हाम्रो कस्तो केसमा चाहिँ युज हुन्छ भने हामी फ्लडरको एप बनाउने बेलामा चाहिँ हामी स्टेट म्यानेजमेन्टहरू भन्ने पढ्छौँ के। अनि स्टेट म्यानेजमेन्ट भन्नेमा चाहिँ हाम्रो यो अलिकति बढी युज हुन्छ कि त्यति बेला चाहिँ है। अरू केसमा भन्दा पनि त्यो कन्डिसनमा चाहिँ अलिक बढी युज हुन्छ। यो अन्डरस्कोरको काम भएन भनेपछि त्यसपछि यो अन्डरस्कोरले चाहिँ अहिले यो केसमा पढ्यौँ त एकचोटि। यो अन्डरस्कोरले चाहिँ खासमा प्राइभेट भेरिएबल हो हैन, प्राइभेट भेरिएबल बनाउने हो यसले चाहिँ। अन्डरस्कोरले चाहिँ भनेको यो भेरिएबल चाहिँ हाम्रो यो क्लासमा मात्रै एक्सेस हुन्छ के, अरू क्लासमा चाहिँ एक्सेस हुँदैन के यो भ्यालु। जस्तै मैले कहिलेकाहीँ के हुन्छ भने 2-3टा क्लासहरू पनि खेलाउनु पर्ने हुन्छ कि हैन। त्यो केसमा चाहिँ मैले क्याल्कुलेटर भन्ने क्लासबाट मात्रै एक्सेस गर्न सक्छु कि मैले यो भ्यालुलाई, भनेको क्याल्कुलेटरको अब्जेक्टबाट मात्रै एक्सेस गर्न सक्छु कि। अघि मैले यहाँ क्याल्कबाट एक्सेस गरेको थिएँ नि, जसरी यसको डटबाट मात्रै मैले एक्सेस गर्न मिल्यो कि हैन। डट गरेर एक्सेस गर्न मिलेछ नि त। तर कहिलेकाहीँ के हुन्छ भने मैले अस्ति एकचोटि इनहेरिटेन्सको कुरा नि गरेको थिएँ नि हैन। जस्तै के अरे मेन हुन्छ हैन, एउटा मेन क्लास हुन्छ, अनि त्यसका चाइल्ड क्लासहरू प्यारेन्ट क्लासहरू हुन्छ, त्यो प्यारेन्टको चाइल्ड क्लासहरू हुन्छ के। अनि कहिलेकाहीँ के हुन्छ भने मलाई प्यारेन्टको फिचरहरू पनि एक्सेस गर्नुपर्ने हुन्छ कि मलाई चाइल्ड क्लासमा हैन। सो त्यति बेला चाहिँ के हुन्छ भने चाहिँ मैले प्यारेन्ट क्लासको डाटा टाइपहरू चाहिँ मैले युज गर्न नपाउने के हैन। किनभने एउटा प्यारेन्टको डाटा पनि चाइल्डले चेन्ज गरिदियो भने त त्यो के भयो भन्दा हाम्रो त प्यारेन्टको त त्यो अर्थै भएन कि हैन। त्यस्तो केसमा चाहिँ यो यसले काम गर्छ, यो अन्डरस्कोरले काम गर्छ। यो भनेको प्राइभेट, भनेको आफ्नो क्लासको अब्जेक्टबाट मात्रै एक्सेस गर्न मिल्ने के, भनेको आफ्नो क्लास रिलेटेड मात्रै होस् त्यो, त्यसबाट मात्रै एक्सेस गर्न मिल्ने। नत्र भने इनहेरिटेन्सबाट आएकोहरू अनि अरू कुनै मेथडबाट आएकोहरूले एक्सेस गर्न पाउँदैन यसलाई है। हाम्रो एउटा चलन चाहिँ के छ भने अन्डरस्कोर लेखेर गर्ने एकदम के कम्पलसरी जस्तै छ कि, अन्डरस्कोर लेखेर गर्ने चाहिँ चलनहरू है। अब मैले यसलाई रन गर्छु, हाम्रो आउटपुट त्यही नै आउँछ हैन। 200 अनि 270 270 केही गरेको होइन मैले, जस्तो भेरिएबललाई एउटा अन्डरस्कोर मात्रै दिएर चेन्ज गरिदिएको है, अरू केही नि गरेँ होइन, सबै सेम हो है। यहाँबाट भ्यालु रिटर्न गरिदिएँ अनि उसलाई चाहिँ चेन्ज गरिदिएको। ओके, अब हामी थोरै ठिक छ नि हैन क्लासको क्याल्कुलेटरको। अब यसरी नै अरू गर्ने हो है, एडिसन सबट्र्याक्सन बनाउने अनि यहाँ माइनस हालिदिने हो, सेम हो, अरू सबै सेम हो, यहाँ माइनस मात्रै हालिदिने हो। अनि यहाँ मल्टिप्लाई हालिदिने, यहाँ डिभाइड हालिदिने, अरू के चाहियो आफूलाई लोजिक, त्यो लोजिक चाहिँ यहाँ हालिदिने हो क्या आफूले। यो फङ्सनभित्र लेख्ने मात्रै हो कि त्यो लोजिक
जस्तै अब हामीले कन्भर्जनहरू पनि बनाउन सक्यो नि त, बाइनेरी टु डेसिमल, डेसिमल टु बाइनेरी होइन, हेक्सा डेसिमल के छन् त्यो कन्भर्जन पनि बनाउन सकियो कि हामीले त्यो लोजिक। रिटर्न डट राख्नुपर्छ सर, दिस डट त अहिले राखेरै मान्छे नि त भने रिटर्न होइन यो पर्दैन, यो नराखे पनि केही हुँदैन, तर एउटा राखेको चाहिँ एउटा बानी चाहिँ बसालेको चाहिँ राम्रो हो कि यसले अलिकति के गर्छ भने चाहिँ हामीले आफ्नै क्लास चाहिँ एक्सेस गर्न खोजेछौँ भनेर फ्युचर प्रब्लम चाहिँ आउँदैन कि है सर। यो के कन्स्ट्रक्टर मात्र युज गर्ने अनि यो प्रपर्टी युज नगरिकन कन्स्ट्रक्टर मात्र युज गर्ने चाहिँ हुँदैन यो केसमा। मैले कन्स्ट्रक्टर युज गर्नको लागि यहाँ माथि डिफाइन भएकै हुनुपर्छ, नत्र युज गर्नै मिल्दैन। यहाँ माथि यहाँ नम 1 र नम 2 छ, त्यही भएर पो यहाँ आउँछ कि नत्र आउँदैन कि। कन्स्ट्रक्टर बनाउनको लागि चाहिँ हाम्रो कतै न कतै त्यो प्रोपर्टी चाहिँ डिफाइन हुनुपर्छ। प्रोपर्टी चाहिँ जे पनि हुनसक्छ, अहिलेसम्म हामीले इन्टिजर स्ट्रिङ मात्रै गर्छौँ, यहाँ लिस्ट पनि हुनसक्छ, म्याप पनि हुनसक्छ, जति पनि छन् नि हाम्रा जे पनि प्रोपर्टिज हुनसक्छ हाम्रो है। ल यो चाहिँ हाम्रो एउटा सिम्पल क्यालकुलेटर हो होइन। अब यसको केही मेथडहरू चाहिँ अब आफूले बिस्तारै ट्राई गर्दा पनि हुन्छ। सो हामी अब डे 5 मा चाहिँ थोरै म यसको यहाँको चाहिँ के को टाइप कास्टिङको बारेमा पढाउँछु है त। अब म डाइसको पनि गरेको थिएँ त्यो आजको अहिलेको मिली सेकेन्डलाई चाहिँ अनि डिभाइड गरेर अनि त्यसको भ्यालु जति आउँछ त्यतिले चाहिँ रेन्डमली चेन्ज भइरहने के। अब टाइम त चेन्ज हुन्छ नि त। ओके हुन्छ मलाई चाहिँ सेयर गर्नु त्यो कोड अनि म हेरौँला है, त्यो उसमै ग्रुपमै हालिदियो हुन्छ। ल आज चाहिँ हामी टाइप कास्टिङको बारेमा पढौँ है। टाइप कास्टिङ भनेको चाहिँ एउटा सिम्पली के हुन्छ भने हाम्रो कुनै पनि हाम्रो सिस्टममा भएका डाटाहरू जस्तो पनि हुनसक्छ होइन। कहिलेकाहीँ चाहिँ नम्बर चाहिँ स्ट्रिङको फर्ममा नै पठाइदिन सक्छ क्या हामीलाई चाहिँ माथि हामीले इन्टरनेटबाट डाटा फेच गर्ने बेलामा, अथवा कुनै तरिकाले चाहिँ हाम्रो डाटा चाहिँ यस्तै जस्तै भेरिएबल ए इजिकल टु 90 आइदियो, इट्स ओके, ए को भ्यालु 90 भयो ठिक छ होइन। तर कहिलेकाहीँ चाहिँ भेरिएबल बी इजिकल टु 40 आइदियो, ल त 40 त आयो तर चाहिँ स्ट्रिङको फर्ममा आयो कि, नम्बर त नम्बरै यो। अब मलाई चाहिँ के गर्नु छ भने भेरिएबल सी इजिकल टु ए प्लस बी गर्नु छ मलाई, यो गर्नै पर्ने छ मलाई। भनेको भ्यालु त कुनै केसमा कसरी आउँछ कुनै केसमा कसरी आउँछ, नम्बर त नम्बरै हो नि यो, तर यो स्ट्रिङ हो कि यो, त्यति मात्रै हो। तर स्ट्रिङ र नम्बर चाहिँ जोड्न मिल्दैन, यो त रुल नै हो होइन। सो त्यो केसमा चाहिँ के हुने भयो भन्दा हामीले मिलेन कि यो केसमा चाहिँ स्ट्रिङ र नम्बर जोड्न चाहिँ मिलेन। सो मैले यो 40 लाई चाहिँ के गर्नु पर्यो भने अब यो 90 लाई स्ट्रिङ बनाउन त फेरि मिलेन, किनभने 90 लाई स्ट्रिङ बनायो भने त स्ट्रिङ त के हुन्छ हाम्रो कन्क्याटिनेसन हुन्छ। मैले हिजो पनि भनेको थिएँ होइन, स्ट्रिङ त यसको एन्सर चाहिँ 9040 आउँछ कि होइन, 9040 आइदिन्छ होइन। तर त्यो नम्बर होइन कि स्ट्रिङको भ्यालु भइदियो कि। तर मेरो आउटपुट चाहिँ कस्तो आउनुपर्छ भन्दा यसको यो दुइटा जोड्दा फेरि 130 आउनुपर्छ होइन, किन 90 130 आउनु पर्यो। त्यसको लागि चाहिँ मैले यो बीलाई चाहिँ इन्टिजरमा कन्भर्ट गर्नु पर्यो कि होइन। अहिलेको लागि मैले यसलाई इन्टै लेख्छु है, अगाडिको यो भ्यार पनि नलेखौँ, इन्टै लेखौँ। त्यो इन्ट होइन, यसलाई चाहिँ स्ट्रिङ नै भनौँ किनभने स्ट्रिङ छ नि त यहाँ होइन। अब म के गर्छु भने यो बीलाई चाहिँ बी डट यसलाई चाहिँ कसरी गर्नुपर्छ भन्दा कन्भर्ट गर्ने, कन्भर्ट भन्ने छ होइन, क्यापिटल सी है, कन्भर्ट डट कन्भर्ट भन्दा इन्ट गर्ने है, इन्ट किनभने इन्टिजरमा लाँदैछु मैले इन्ट गर्ने, अनि डट गरेर पार्स गर्ने के, ट्राई पार्स अथवा पार्स गर्ने है। मैले चाहिँ अहिले पार्स युज गरेँ, नो म्याटर है। मैले यदि यहाँ डबलमा लाँदैछु भने डबल डट पार्स गर्छु, स्ट्रिङमा लाँदैछु भने डट टु स्ट्रिङ गर्छु होइन। अब त्यसरी नै अरूको कुनै डेसिमलमा लाँदैछु भने डेसिमल डट पार्स गर्छु कि, भनेको जुनमा मैले कन्भर्ट गर्दैछु त्यो डट पार्स गर्ने है। अनि इन डट पार्स गरिसकेपछि सोर्स भनेको केलाई गर्ने त नि भन्दा बीलाई गर्ने होइन। अब बीलाई गरिसकेपछि अब दुइटै के भयो, इन्टिजर टाइपको भयो। इन्टिजर टाइपको भएपछि त अब यो फेरि यो 40 भन्ने चाहिँ कम्प्लिटली नम्बरै हुनुपर्छ है क्यालकुलेसन हुनको लागि। फेरि यहाँ 40 ओ भन्ने छ, ल 40 अब पी भन्ने भइदियो, फेरि यो त जोडिन्न नि, फेरि 90 प्लस 40 कन्भर्ट त गरिदेला, यसलाई इन्टिजरमा कन्भर्ट त गरिदेला, तर यो त जोडिन्न नि किनभने पी भन्ने आइदियो कि, लेटर र नम्बर त जोडिँदैन।
सो 40 त 40 नै होस्, नो प्रब्लम भयो होइन। तर चाहिँ यो चाहिँ इन्टिजरमा कन्भर्ट गर्दाखेरि फेरि नम्बरै हुनु पऱ्यो क्या, त्यहाँ कुनै पनि स्ट्रिङ चाहिँ एट्याच हुनु भएन। यदि त्यहाँ स्ट्रिङ एट्याच छ भने त्यो स्ट्रिङलाई चाहिँ फाल्न पनि जान्नु पऱ्यो, त्यसलाई चाहिँ त्यहाँबाट ट्रिम गर्नु पऱ्यो, हटाउनु पऱ्यो कुनै मेथडले, रिमुभ एट गर्नु पऱ्यो होइन। ल अब के गर्छु भने मैले सिम्पल प्रिन्ट सी गर्छु। प्रिन्ट सीले चाहिँ के गर्छ भने 90 + 40 चाहिँ एउटा, यो 40 भन्ने चाहिँ स्ट्रिङ टाइपको हो, 90 भन्ने चाहिँ नम्बर टाइपको हो। तर यो दुइटालाई जोड्न नमिलेको कारणले गर्दा मैले इन्ट डट पार्स युज गरेँ। इन्ट डट पार्स युज गरेँ केलाई भन्दा बीलाई गरेँ। बीलाई गरिसकेपछि अब यो 40 भन्ने स्ट्रिङ टाइपको चाहिँ नम्बरमा कन्भर्ट हुन्छ क्या। यस्तो यसको आउटपुट चाहिँ यस्तो आइदिन्छ, 40 मात्रै आइदिन्छ होइन। यहाँ यहाँ लेखौँ होइन, यसको चाहिँ 40 मात्र आउँछ कि डबल कोटभित्र होइन कि सिङ्गल को के अरे विदाउट कोट के, 40 मात्र आउँछ। अब 90 + 40 जोडिन्छ, सी प्रिन्ट हुन्छ होइन। अब मलाई टाइप कास्ट डट डाट रन गर्नु पऱ्यो। फेरि यो म त अहिले कहाँ छु, टास्कभित्र छु नि त यहाँ त होइन। सो मैले यसमा के गर्नु पऱ्यो भने टास्कभित्र होइन कि म चाहिँ अब डे 5 भित्र पस्नु पऱ्यो। डे 5 भित्र पस्नको लागि चाहिँ म सिडी डट डट गर्छु। पहिला बाहिर निस्किन्छु, टास्कबाट बाहिर निस्किन्छु, बाहिर निस्केँ। अब सिडी डे 5 गर्छु। यो गऱ्यो भने म डे 5 भित्र पसेँ है। म यसलाई क्लियर गर्छु माथिको स्क्रिनलाई। डे 5 मा आएँ है म। अब डे 5 मा चाहिँ बल्ल टाइप कास्ट भन्ने छ क्या मेरो, टाइप कास्ट है। के अरे एउटा कुनै नाम लेखेर ट्याब हान्यो भने त्यो पुरै नाम आउँछ है। मैले टी मात्रै लेखेँ। अब मेरो यो फाइलभित्र भएका टी भएका चाहिँ सबै आउँछन् क्या ट्याब हान्यो भने। ट्याब हेरौँ त, ट्याब हान्ने बित्तिकै टीबाट सुरु हुने आयो कि। टाइमर भन्ने छ, यो होइन है, मलाई चाहिँ टाइप कास्ट भन्ने चाहिएको छ। अनि इन्टर गर्ने, इन्टर गऱ्यो भने 130 आयो, आयो नि होइन। भनेको हाम्रो सक्सेसफुल्ली नम्बर चाहिँ जोडियो कि है, सक्सेसफुल्ली नम्बर हाम्रो जोडियो। अब मलाई यस्तो गर्नु छ, मलाई यो बी छ होइन। मलाई चाहिँ अब यसलाई चाहिँ स्ट्रिङमा कन्भर्ट गर्नु छ कि। 90 भन्नेलाई चाहिँ मलाई यसमा म्याथमेटिकलको प्लस होइन कि अर्को कुनै प्लस चाहिएछ भन्नाले के अरे कन्क्याटिनेसनवाला प्लस चाहिएछ। त्यसको लागि मैले यो 90 लाई चाहिँ केमा कन्भर्ट गर्नु पऱ्यो, स्ट्रिङमा कन्भर्ट गर्नु पऱ्यो। भनेको त ए हो त्यो। एलाई चाहिँ डट टु स्ट्रिङ गऱ्यो भने चाहिँ अब यो केमा कन्भर्ट हुन्छ, स्ट्रिङमा कन्भर्ट हुन्छ। अनि यसको आउटपुट के आउँछ, 9040 आउँछ होइन। यी 9040 आयो, यो भनेको चाहिँ के अरे कन्क्याटिनेसन भएर आएको होइन। त्यसरी नै मैले अब भ्यालुलाई चाहिँ कन्भर्ट गर्न सकेँ कि, जसरी कन्भर्ट गर्न पनि सकेँ। अब मैले डट गरेँ भने चाहिँ यसमा धेरै प्रोपर्टिजहरू आउँछन् कि, के चाहिएको आफूलाई होइन, सबै प्रोपर्टिजहरू हुन्छन् यहाँ। आफूले हेर्ने कुन प्रोपर्टिजले के काम गर्छ भनेर सबै हेर्नु है। डट टु अप्पर केस टु लोवर केस भनिन्छ होइन, सानो लेटरलाई ठुलो बनाउने, ठुलो लेटरलाई सानो बनाउने होइन। तर म यहाँ सब स्ट्रिङ भन्ने चाहिँ यो यसको बारेमा पनि थोरै भनिदिइहालेँ है। सब स्ट्रिङको पनि म एउटा डे 5 मा चाहिँ एउटा बनाइदिन्छु। ल ठिक छ नि होइन, टाइपकास्ट बुझियो नि। टाइपकास्ट भनेको यदि नम्बरलाई स्ट्रिङमा लानु छ भने के अरे डट टु स्ट्रिङ गरेर लिएर जाने, भेरिएबलको नाम डट टु स्ट्रिङ गर्ने। यदि नम्बर स्ट्रिङलाई नम्बरमा लिएर जानु छ भने इन्ट डट पार्स गर्ने। अनि यदि अब डबलमा लिएर जानु छ भने डबल डट पार्स गर्ने है। आउँछ नि यसरी है, इन्ट डट पार्स अनि यसको ठाउँमा डबल लेख्ने। अब के छ अब होइन, सबै जेमा लाने हो त्यही डट पार्स गर्ने है। अब डे 5 मा चाहिँ एउटा म के लेख्छु भन्दा स्ट्रिङ डट डाट लेख्छु। भनेको स्ट्रिङका फङ्सनहरूको बारेमा भोइड मेन गरेँ। ठिक छ नि होइन। टाइपकास्टिङमा केही प्रब्लम भयो भने चाहिँ भन्नु है, यो कोड चाहिँ पुस हुन्छ, गिटहबमा हुन्छ, भिडियो पनि रेकर्डेड छ। ल स्ट्रिङ मेन भन्ने फङ्सनमा चाहिँ मैले के लेख्छु भने भ्यार लेख्छु होइन। भ्यार चाहिँ अब अहिलेको लागि चाहिँ डेमो भनेर नाम दिएँ। डेमोको नाममा चाहिँ अब के गर्छु भन्दा वी आर अ फ्लटर डेभलपर्स भनेर लेखेँ मैले है। वी आर अ फ्लटर डेभलपर्स भनेर लेखेँ। अब म के गर्छु भने चाहिँ सिम्पली यसलाई चाहिँ प्रिन्ट गर्छु। यसलाई प्रिन्ट गऱ्यो भने आउने भनेको वी आर अ फ्लटर डेभलपर नै हो, केही पनि गरेको छैन यसमा। तर यो अहिले नाम चाहिँ चेन्ज गर्नु पऱ्यो है। नाम चाहिँ मलाई स्ट्रिङ हाल्नु पऱ्यो होइन। स्ट्रिङ डट डाट गरेँ, वी आर अ फ्लटर डेभलपर्स भनेर आयो। ठिक छ, ओके। अब म यसमा के गर्छु भने म चाहिँ यही स्ट्रिङमा म थोरै फङ्सनहरू लाउँछु है त। डट गर्छु म। डट गऱ्यो भने यति धेरै फङ्सन आउँछ कि। अब हामीले के युज गर्ने, मैले लेन्थ युज गरेँ एकछिनको लागि। ल लेन्थ युज गऱ्यो भने चाहिँ यसमा टोटल वर्ड चाहिँ कति छ त्यो काउन्ट गरिदिन्छ यसले।
यसमा चाहिँ 23 वटा लेटर रहेछन् हैन 1 2 3 4 गर्दै गऱ्यो भने 23 वटा हुन्छ यहाँ है स्पेस छ भने स्पेसलाई नि गन्छ है फेरि यो स्पेस पनि एउटा लेटर नै हो हैन एउटा काउन्ट गर्छ यसले लेन्थमा चाहिँ काउन्ट गर्छ है अहिलेको लागि त मेरो स्पेस छैन एक्ज्याक्टली 23 वटा नै छ होला यहाँ हैन अब यसरी नै मैले अब अरु के मेथड युज गर्न सक्छु प्रिन्ट डेमो डट डट गरे भने अब यसको अरु मेथड्स भनेको चाहिँ रुइन्स भन्ने रहेछ हैन डट रुइन्स के आउँदो रहेछ है यसले पनि हेरौँ रुइन्स भनेको के आयो भन्दा सबै लेटरको चाहिँ कुनटा रुइन्स फर्म आयो कि यो डब्लु भन्ने यदि मलाई कतै चाहियो भने मैले 87 लेख्न 87 लेखेँ भने आउँदो रहेछ कि हैन त्यसरी नै 115 लेखेँ भने चाहिँ यस आउँदो रहेछ यो रुइन्स भनेको सिम्पली हाम्रो एस्की भ्यालु के एस्की भ्यालुहरु थियो नि हो त्यही नै हो है एस्की भ्यालुबाट चाहिँ आउँछ यी कुराहरु 97 भनेको ए हो स्मल ए है क्यापिटल ए र स्मल ए पनि फरक पर्छ है डट रुइन्स गर्यो भने चाहिँ यसरी लिस्टमा आउँदो रहेछ के त्यो हाम्रो सबै डाटा चाहिँ है यो पनि ठीक हो ल अब यसरी नै अब मलाई अरु के चाहिएछ त्यो सबै हेर्ने म माथिकोलाई कमेन्ट गरे है डेमो डट अब अरु मलाई चाहिँ के चाहिएछ भन्दा अहिलेको सब स्ट्रिङ भन्ने लेख्छु म सब स्ट्रिङ भनेको चाहिँ हाम्रो कुनै पनि स्ट्रिङमा चाहिँ मलाई सर्टेन स्प्लिट गर्नु पर्यो स्ट्रिङहरु चाहिँ मलाई चाहिँ यो फ्लटर भन्ने मात्रै निकाल्नु पर्यो यहाँबाट मलाई फ्लटर निकाल्नु पर्यो अनि त्यो फ्लटरमा चाहिँ मैले त्यसलाई प्रिन्ट गर्नु पर्यो मेरो यो दिएको स्ट्रिङबाट मलाई फ्लटर निकाल्नु छ भने कसरी निस्किन्छ भन्दा यो फर्स्टको चाहिँ 0 डब्लु चाहिँ 0 यो 1 यो 2 3 4 5 यो फ्लटर भने चाहिँ 6 बाट सुरु रहेछ हैन 6 बाट कति सम्म छ भन्दा 6 7 8 9 10 11 अनि आर भनेको 12 भनेको मैले यदि 6,12 हाने भने सब स्ट्रिङ लेखेर 6,12 हाने भने चाहिँ फ्लटर निस्किदो रहेछ के यहाँबाट हाम्रो यो स्ट्रिङबाट फ्लटर निस्किदो रहेछ यसरी मैले सब स्ट्रिङहरु युज गर्न सक्छु फ्लट मात्र भएछ है अब यसमा आर पनि निकाल्नको लागि 13 लेख्नु पर्यो हैन 13 लेखे फ्लटर निस्क्यो हाम्रो यहाँबाट चाहिँ फ्लटर निस्क्यो सो यसरी चाहिँ हामीले स्ट्रिङहरुलाई चाहिँ स्प्लिट गर्न मिल्छ हैन अब यसलाई डायनामिक बनाउन नै मिल्छ अझै आफैले अलिकति फंक्सनहरु खेलाउन जान्नु पर्यो लुप लाउनु पर्यो हैन लुप लाएर चाहिँ के गर्नु पर्यो भन्दा चाहिँ सबै एकउन्टा सब स्ट्रिङ नै चेक गर्नु पर्यो के हैन एकदम त्यसरी ट्राई गरियो भने चाहिँ आफैले गर्न सकिन्छ है यसमा के एउटा लुप युज गर्नु पर्यो एउटा लेन्थ फंक्सन भन्ने युज गर्नु पर्यो अनि यो सब स्ट्रिङ युज गर्नु पर्यो त्यो गरियो भने चाहिँ डायनामिक हुन्छ भनेको हामीले जस्तो सुकै स्ट्रिङ निकालौं त्यसले चाहिँ त्यहाँबाट यदि फ्लटर अथवा मलाई कुनै स्ट्रिङ प्रिन्ट गर्नु छ भने प्रिन्ट गर्दिने भयो के स्पेसिफिक आफुलाई चाहिएको डायनामिक बनाउन नै सकिन्छ हैन तर अहिलेको लागि मैले सिम्पली के अरे स्ट्याटिक बनाइदिएको काउन्टिङ गरेरै हैन यसरी नै मैले चाहिँ 6,13 लेखे भने फ्लटर आउँदो रहेछ यदि मलाई यो एआरई निकाल्नु छ भने 0 1 2 2 3 4 भनेको 2,4 लेख्यो भने चाहिँ हाम्रो के आउँदो रहेछ आर आउँछ हैन एआरई 0 0 1 2 3 ए ओके यस्तो हुन्छ है यो भ्यालु चाहिँ हामीले जस्तै प्रिन्ट अगाडिको चाहिँ सुरु भ्यालु हो हैन यो 4 चाहिँ इन्ड भ्यालु हो के हैन भनेको कहाँसम्म मैले प्रिन्ट गर्नु हो त नि भन्दा यसले 4 लाई चाहिँ एज अ कस्तो रूपमा लिदिन्छ भने यो 2 चाहिँ मेरो त सपोज अहिलेको लागि 2 भनेको ए छ हाम्रो यो स्ट्रिङबाट 2 भनेको ए छ भनेको 0 1 2 छ हैन अनि मलाई त त्यसपछि 4 पनि प्रिन्ट गर्नु छ नि त भनेको के अरे 0 1 2 भयो अनि 3 अनि 4 प्रिन्ट गर्नु छ भने चाहिँ मैले यहाँ 5 लेख्नु पर्यो के बल्ल एआरई प्रिन्ट हुँदो रहेछ कि 1 प्लस गर्नु पर्यो के राइट साइडमा चाहिँ है आफुलाई चाहिँ त्यसले नगन्दो रहेछ आफुलाई चाहिँ नगन्ने के अब चाहिँ एआरई प्रिन्ट हुन्छ है सिम्पल एआरई प्रिन्ट भयो ओके अब यसरी नै
अरू के फङ्सन हुनसक्छ हेरौँ स्ट्रिङको एकदम इम्पोर्टेन्ट फङ्सनहरूको कुरा मात्रै गरिरहेको छु मैले है। यहाँ रिप्लेस भन्ने एउटा फङ्सन छ होइन, म रिप्लेसको केही काम गर्छु नि त। रिप्लेस अल भनेको चाहिँ मैले कहाँबाट रिप्लेस गर्ने, रिप्लेस भनेको सिम्पली अहिले भएका कुरालाई चाहिँ अर्को कुरा नयाँ कुरा थपिदिने कि होइन। कहिलेकाहीँ हाम्रो त्यो कन्डिसन पनि हुनसक्छ। सो रिप्लेस चाहिँ फर्म कहाँबाट गर्ने, हाम्रो स्ट्रिङलाई रिप्लेस कहाँबाट गर्ने, त्यसको लागि चाहिँ मैले के लेख्नु पर्यो भने सिम्पली यसको एउटा प्याटर्न बनाउनु पर्छ है, भनेको कसरी रिप्लेस गर्ने भन्ने कुरा। अहिलेको लागि चाहिँ म यहाँ नम्बर 2 ले यसरी फेरि प्याटर्नको रेजेक्स बनाउनु पर्ने होला। प्याटर्न भनेर ओके, यो रिप्लेस फङ्सन चाहिँ हामी यसो गुगलमा हेरौँ है त, मै कन्फ्युज भएछ। डट रिप्लेस फङ्सन है। प्याटर्न चाहिँ कसरी डिफाइन गर्ने, डट म्याच है। यस्तो रेजेक्स लाउनु पऱ्यो कि रेगुलर एक्सप्रेसन प्याटर्नमा हुन्छ। र मैले यसको अलिकति सिम्पलेस्ट फर्म भनेको कसरी गर्दा मिल्छ भन्दा अब यो रेगुलर एक्सप्रेसन हो होइन, रेगुलर एक्सप्रेसनको त्यो जान्नुपर्ने हुन्छ आफूले। फेरि मैले चाहिँ समथिङ यो स्ट्रिङमा चाहिँ रिप्लेस गरिदिएँ है। अब यसको यो चाहिँ एउटा यो फर्मेट छ, यसको चाहिँ अब अलिकति मजाले यो चाहिँ डिस्क्राइब गर्नुपर्ने हुन्छ होइन। रेजेक्स रेगुलर एक्सप्रेसन भन्ने चाहिँ अब एकदम इम्पोर्टेन्ट कुरा हो होइन। जुन भनेको चाहिँ एउटा प्याटर्न हो कि सर्टेन हामीले यस्तो स्ट्रिङको एउटा प्याटर्न लेखेर चाहिँ हामीले के गर्न मिल्छ भने हामीले दिएका कुराहरू चाहिँ त्यो प्याटर्नमा छ कि छैन भनेर भ्यालिड गर्ने कुरा। जस्तै इमेल भ्यालिडेसनहरू गर्न सकिन्छ यसबाट होइन, पासवर्ड भ्यालिडेसनहरू गर्न सकिन्छ। कहिलेकाहीँ हुन्छ नि पासवर्डमा पनि क्यापिटल लेटर स्मल लेटर युज भयो कि नै भनेर चेक गर्ने खालको पनि हुन्छ नि कुनै एप्लिकेसनमा। भनेको एउटा न एउटा क्यापिटल लेटर हुनै पर्यो, एउटा न एउटा स्पेसल क्यारेक्टर्सहरू हुनै पर्यो, नम्बर हुनै पर्यो होइन। अनि नम्बर पनि अब 0 नहुने हो कि अब कुनै 7, 8, 9 युज गर्न नपाउने हो कि, लगातार नम्बर युज गर्न नपाउने हो कि होइन। अनि सिम्पल पासवर्डहरू युज गर्न नपाउने हो कि, हो त्यसलाई चाहिँ स्ट्रङ बनाउने भनेको चाहिँ रेगुलर एक्सप्रेसनबाट हो है। यसको बारेमा चाहिँ हेर्नु हजुरहरूले पनि होइन, किनभने यो पढाउन लाग्यो भने आफैमा एकदम नै ठुलो छ कि। तर एउटा कुरा के छ भने हामीले यो चाहिँ अनलाइनबाट जेनेरेट गर्न मिल्छ कि। एउटा फाइदा चाहिँ रेगुलर एक्सप्रेसन आफूलाई चाहिएको लोजिक भनिदिने अनि उसले जेनेरेट गरेर दिन्छ अनि हामीले पेस्ट गर्ने मात्रै हो। रेगुलर एक्सप्रेसन कहाँ गयो, यो भनेको एउटा इन्कोडिङ गर्ने स्टाइल हो कि। रेगुलर एक्सप्रेसन जेनेरेटर, रेजेक्स जेनेरेटर भन्ने छ यहाँ होइन, टन्नै छन् यस्ता साइटहरू। अब हामीले चाहिँ अब आफ्नो एक्सप्रेसन जेनेरेट गर्ने यहाँबाट खुरुक है। अब यहाँ ल्याङ्ग्वेज पनि स्पेसिफिक सेलेक्ट गर्न मिल्छ। माई प्याटर्न यो होइन, यो साइट भन्दा नि अझै अर्को साइट छ है। ल यसरी चाहिँ हाम्रो यहाँ चाहिँ अब कस्तो टाइपको डाटा चाहिएछ मलाई होइन। अब यसको कस्तो टाइपको, जस्तै मलाई चाहिँ यस्तो टाइपको, जस्तै admin@gmail.com चाहिएछ। यसको एक्सप्रेसन रेगुलर एक्सप्रेसन भनेको यो हो कि, यो भयो कि होइन। भनेपछि अब हाम्रो यदि हामीले त्यहाँ दिएको डाटा चाहिँ यो भयो भने मात्रै भ्यालिड हुन्छ, नत्र भ्यालिड हुँदैन कि है। अब यो प्याटर्न पनि डिफाइन गर्न भन्नाले हामीले त्यहाँ युज गर्नु पर्यो भने अब यहाँ डाटको चाहिँ स्पेसली यसले नदिए रहेछ होइन, नत्र डाटको पनि दिएको भए चाहिँ सिधै त्यसकै युज गर्न हुन्थ्यो। ल ठिक छ, डाट नदिए पनि यो एक्सप्रेसनलाई चाहिँ हामीले चाहिँ त्यहाँ गएर कपी पेस्ट गऱ्यौँ भने यो इमेलको फर्मेटमा यो फर्मेटमा भयो भने मात्रै भ्यालिड हुन्छ, यो प्याटर्नमा भयो भने मात्रै हाम्रो स्ट्रिङ भ्यालिड हुन्छ, नत्र चाहिँ भ्यालिड हुँदैन है। यसको बारेमा फर्दर स्टडी हेर्नुहोस्। अहिलेको लागि मैले यहाँ के थियो होइन, मैले यत्तिकै अहिले ऱ्यान्डमली गरिदिइरहेको छु। यहाँ म चाहिँ
स्टार युज गरिदिन्छु। हेरौँ है त हाम्रो आउटपुट के आउँछ। अनह्यान्डल एक्सप्रेसन है, स्टारले चाहिँ हाम्रो अलि एक्सप्रेसन चाहिँ ह्यान्डल भएन। ओके है, यो डाटमा चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ कि त्यो एक्सप्रेसनलाई है। यसरी ल स्ट्रिङ चाहिँ रिप्लेस भइदियो मेरो। ओभरअल रूपमा मेरो सबै स्ट्रिङ यो वी आर अ फ्लटर डेभलपर प्रिन्ट हुने ठाउँमा मेरो रिप्लेस भएर के प्रिन्ट भइदियो, यो प्रिन्ट भयो। यो जे छ त्यही यो प्रिन्ट भयो होइन। यसरी नै मैले अब स्पेसिफिक अब मैले यहाँबाट यहाँ भएका एबिसिडीलाई हटाएर 1 2 3 4 राख्नु पऱ्यो भने पनि मिल्यो क्या। यसले सबै चेक गर्छ तर एबिसिडीको ठाउँमा चाहिँ 1 2 3 4 आउँछ कि, सिम्पली त्यति है। त्यसको लागि चाहिँ एक्सप्रेसन लेख्नु पऱ्यो, कन्भर्ट गरेर लेख्नु पऱ्यो। कि त अब आफैले थोरै स्टडी गऱ्यो भने चाहिँ त्यो प्रब्लम नि सल्भ हुन्छ है। अहिले मैले यो पनि जस्ट कुरा आएको भएर ल मैले चाहिँ अहिले स्ट्रिङ फङ्सनमा यति नै कुरा गरेँ, अलिकति युज हुनेहरू होइन। यस्ता अरू धेरै छन् है, त्यो चाहिँ अब युज गर्दै जानु पऱ्यो आफूले पनि, अनि आफूले बुझ्दै पनि गइन्छ। आफैले जस्तै युज गरिदिने क्या, युज गरिदिइसकेपछि चाहिँ थाहा हुन्छ कि मैले यसको चाहिँ के भएरहेछ भनेर पनि थाहा हुन्छ कि होइन। नत्र भने अहिले यहाँ भन्न थाल्यो भने कति बेला कुन युज हुन्छ भन्ने थाहै हुँदैन क्या। अनि हामीले त्यही भएर आफ्नो रिक्वायरमेन्ट अनुसार चाहिँ युज गर्नु पऱ्यो स्ट्रिङहरूलाई होइन। यो केसमा चाहिँ यो युज गर्दा बेटर हुन्छ भन्ने, अनि त्यही युज गर्दै जाने फङ्सनहरू भनेको त्यस्तो। है अब आज चाहिँ म ऱ्यान्डम फङ्सनको बारेमा थोरै कुरा गर्छु, अनि हामी चाहिँ आज लगभग क्लास चाहिँ त्यति नै गरौँ ल। ओके, भोइड मेन भनेर लेखेँ है। अब म ऱ्यान्डम फङ्सनमा गएँ, सरी ऱ्यान्डममा गएँ है। ऱ्यान्डमले चाहिँ मैले चाहिँ आज ऱ्यान्डममा के कुरा गराउँछु भन्दा, जस्तै मलाई कहिले चाहिँ कुनै सिस्टममा चाहिँ मलाई ऱ्यान्डम कुराहरू जेनेरेट गर्नुपर्ने हुनसक्छ क्या मलाई होइन। ऱ्यान्डम कुराहरू जेनेरेट गर्ने भन्नाले सिम्पली कहिलेकाहीँ चाहिँ मैले यस्तो खालको एकदम सेक्योर एप बनाउन लाएँ जसमा चाहिँ युजरलाई चाहिँ पासवर्ड दिने बेलामा चाहिँ ऱ्यान्डमली जेनेरेट गरेर मैले पासवर्ड दिने सिस्टम बनाउन लाएँ होइन। त्यति बेला के गर्नु पऱ्यो भने मैले लिस्ट बन्च अफ मेरो आफ्नो स्ट्रिङहरू लिन सक्छु, मेरो पासवर्डमा युज गर्ने स्ट्रिङहरू होइन। अनि त्यो सबै स्ट्रिङलाई चाहिँ मैले ऱ्यान्डमली जेनेरेट गरिदिन्छु कि, सबैलाई के ऱ्यान्डमली जेनेरेट गरिदिने, अनि सबैको जेनेरेट गरेर कम्बाइन गरिदिने, अनि कम्बाइन गरेर तिम्रो पासवर्ड चाहिँ यो हो भनेर दिने होइन। कहिलेकाहीँ हुनसक्छ त्यो केस पनि होइन, तर अहिले हामी त्यो गर्न चाहिँ लाउँदैनौँ, त्यो गर्न अलिकति टाइम लाग्छ होइन। तर त्यो एक्चुअली ट्राई गर्नु तपाईँहरूले नि होइन। धेरै टाइपको स्ट्रिङ लिने, जस्तै म एउटा सानो इक्जाम्पल चाहिँ दिएँ, भ्यार ए भनेर दिएँ। यो ए भन्दा नि यहाँ चाहिँ नम्बर भनेर दिएँ होइन। अनि यहाँ चाहिँ 1 2 3 4 5 6 7 8 लेख्ने, 8 9 0 होइन। कतिसम्म कहिलेकाहीँ के हुन्छ भने 0 भन्ने कुरा चाहिँ मेरो पासवर्डमा चाहिँ नहोस् भन्ने हुनसक्छ नि त कहिलेकाहीँ होइन। त्यस्तो ठाउँमा चाहिँ 0 नलेख्ने होइन। अनि त्यसरी नै भ्यार लिने, भ्यारमा चाहिँ अब स्पेसल क्यारेक्टर्सहरू पनि युज गर्नु छ भने लिने। स्पेसल क्यारेक्टर त धेरै हुन्छन्, तर मैले चाहिँ कुन युज गराउने भन्ने कुराहरू हुन्छ कि, मैले चाहिँ यति मात्र भ्यालिड गराउँछु होइन। अब यहाँ स्टारहरू चाहिँ युज गर्नु पाएन, हिरो आयो होइन, ब्राकेट पनि पाउँदैन, यो ह्यास, यो डलर, किनभने डलर साइन त हाम्रो उमा युज भयो नि त स्ट्रिङ इन्टरपोलेसनमा है। त्यो बाहेक अरू मैले यसरी एउटा केही सडन केही लेख्न पाएँ होइन। अनि यसरी नै लेखेर यिनीहरूलाई चाहिँ ऱ्यान्डमली जेनेरेट गराउने हो क्या मैले। सिम्पली यो स्ट्रिङहरूलाई चाहिँ ऱ्यान्डमली यसका पोजिसनलाई चाहिँ ऱ्यान्डमली जेनेरेट गरेर कम्बाइन गरिदिने हो कि स्ट्रिङलाई है। त्यो पनि एकचोटि ट्राई गर्नु। यसरी चाहिँ एउटा पासवर्डहरू निकाल्न सकिन्छ, कुनै अब एउटा युजरको आइडी बनाउनको लागि युज गर्न सकिन्छ होइन। तर ती कुराहरू चाहिँ फ्रन्ट इन्डमा भन्दा नि ब्याक इन्डमा अटोमेटिक हुन्छ, त्यही खासै युज चाहिँ गरिँदैन है। किनभने अटोमेटिक हाम्रो चाहिँ ब्याक इन्डहरूले त्यस्तो कुरा ऱ्यान्डमली जेनेरेट गर्ने कुराहरू चाहिँ ब्याक इन्ड साइडबाटै भइदिएको हुन्छ कि, त्यही भएर हामीले चाहिँ त्यो गर्नु पर्दैन। तर कुनै केसमा चाहिँ इफ परिदिइहाल्यो भने होइन, हुन्छ नि अब कुनै अब अन द स्पोट कुनै गेममा चाहिँ हामीले गर्नुपर्ने होला, कुनै फिल्डमा कुनै ठाउँमा भने त्यो अब रिक्वायरमेन्ट हेरी भयो है। तर मैले चाहिँ अहिलेसम्म मैले चाहिँ त्यो चाहिँ गरेको छैन, त्यो यसरी कुनै एपभित्र चाहिँ ब्याक इन साइडबाटै भएछ ल है। अब जस्तै मैले चाहिँ ऱ्यान्डमली जेनेरेट गर्नुलाई मलाई अहिलेको लागि एउटा नम्बर होइन, ऱ्यान्डमली नम्बर जेनेरेट गर्नु छ भने मैले ऱ्यान्डम भनेर लेख्छु है, ऱ्यान्डमै भनेर लेख्छु। अनि यसको अब्जेक्ट बनाउँछु, सिम्पल अब्जेक्ट बनाएको हो क्या। जस्तै अघि मैले मेरो जस्तै भ्यार क्याल्क इजिकल टु क्यालकुलेटर लेखेको थिएँ नि, त्यही गर्न नै पाउँछु। भ्याल ऱ्यान्ड इजिकल टु लेख्नु पऱ्यो, तर क्लासको नाम चाहिँ लेख्नु पऱ्यो क्या यसरी
ऱ्यान्डम भनेर चाहिँ अलरेडी हाम्रो डाटमा चाहिँ क्लास बनिसकेको छ कि यसलाई यो क्लासलाई हेर्नको लागि चाहिँ म यो क्लासमा जान्छु अनि यो क्लासमा गएर कन्ट्रोल थिचिराख्छु कन्ट्रोल थिच्ने बित्तिकै यो चाहिँ क्लिकेबल हुन्छ कि अनि यहाँ क्लिक गर्ने बित्तिकै एब्स्ट्र्याक्ट क्लास ऱ्यान्डम भनेर यो बनिसकेको रहेछ नि त अलरेडी हाम्रो डाटमा चाहिँ यो बनिसकेको छ कि अनि यसका मेथडहरू भनेको नेक्स्ट बुल नेक्स्ट डबल नेक्स्ट इन्ट अनि यो नेक्स्ट इन्टले चाहिँ एउटा प्यारामिटर लिएछ हैन यो भनेको डाटले लेखिदिएको हाम्रो लागि चाहिँ गुगलले लेखिदिएको कोड भयो कि यो चाहिँ है तर हामी यो त युज गर्दैनौँ हामीले त त्यो जस्ट त्यसको एउटा के लेखेछौँ क्लासको इन्स्ट्यान्स क्रिएट गरेछौँ ऱ्यान्ड भनेर हैन अब यसको प्रोपर्टिजहरू हामीले युज गर्न मिल्यो डट गरेपछि यसका सबै प्रोपर्टिजहरू आयो कि सरी प्रोपर्टिज अनि के भन्छ त्यसलाई भेरिएबलहरू आयो हैन त्यही भएर यसरी क्लासभित्र हेर्न पनि मिल्छ है आफैले के है अब म के गर्छु भने ऱ्यान्डमली नम्बर जेनेरेट गरेर प्रिन्ट गरिदिन्छु ऱ्यान्ड डट अब त मैले त एक्सेस पाएँ नि त क्लासको त ऱ्यान्डम भन्ने क्लासको त मैले यो अब्जेक्टमा त एक्सेस पाएँ त्यसरी मैले के गर्छु भन्दा डट गरेर नेक्स्ट गर्छु के नेक्स्ट बुल नेक्स्ट डबल नेक्स्ट इन्ट तीनटा कुरा जेनेरेट गर्न मिल्छ मैले डबल भ्यालुहरू ऱ्यान्डमली जेनेरेट गर्न मिल्छ भनेको 1.2 3.5 9.6 जति पनि हुन सक्यो हैन नेक्स्ट इन्ट भनेको नि सेम हो तर नम्बरमा जेनेरेट गर्छु 1 2 3 4 5 6 7 जति पनि हुन सक्यो तर ऱ्यान्डमली जेनेरेट हुन्छ नेक्स्ट बुल भनेको चाहिँ जुन बेला पनि ट्रु आउन सक्छ जुन बेला नि फल्स आउन सक्छ हैन अब कहिलेकाहीँ हामीले अब यो बुल नेक्स्ट बुल भन्ने चाहिँ एउटा कुनै गेममा राख्न सक्छौँ हैन इभन फ्लटरबाट चाहिँ गेम पनि बनाउन सकिन्छ हामीले है गेम डेभलपमेन्ट पनि गर्न सकिन्छ अब गेम डेभलपमेन्टमा चाहिँ कहिलेकाहीँ युजरलाई चाहिँ के अरे ड्र गर्ने कुनै सेक्सन बनाइदिन सक्छौँ हैन जसमा चाहिँ यो चाहिँ ऱ्यान्डमली चाहिँ यदि उसलाई ट्रु आयो भने चाहिँ उसले चाहिँ त्यो कुरा त्यो प्राइज पाउने यदि फल्स आयो भने चाहिँ प्राइज नपाउने हैन अथवा कुनै अरू कन्डिसन यदि ट्रु आयो भने चाहिँ ऊ एक स्टेप माथि जाने यदि फल्स आयो भने ऊ एक स्टेप तल जाने भनेको त्यसरी एउटा लक त्यस्तो खालको लोजिकहरू लाएर चाहिँ आफूले एप बिल्डहरू पनि गर्न सकिन्छ है एप बनाउने भनेको क्लाइन्टलाई दिनको लागि मात्र होइन कि आफैले एउटा गुगलको एडहरू हालेर इन्कम गर्नको लागि पनि एपहरू बनाउन सकिन्छ कि एकदम क्रेज एपहरू के अथवा आफैले नयाँ कन्सेप्टमा चाहिँ नि निकाल्न सकिन्छ हैन त्यसरी बनाउने कुरा हो त्यो भनेको फ्युचरमा हो है अहिलेको लागि मैले डट गरेर नेक्स्ट इन्ट गर्छु है म भनेको इन्टिजर भ्यालु चाहिँ मैले के गरेँ अनि जेनेरेट गर्छु अनि जेनेरेट गर्ने बेलामा नेक्स्ट इन्टले चाहिँ एउटा प्यारामिटर लिन्छ भनेको कतिसम्म चाहिँ भ्यालु जेनेरेट गर्ने त नि भनेको 100 सम्म मात्रै गर भन्न खोजेको के भनेको 100 भित्र मात्रै गर कि कहिल्यै पनि यो 105 हुँदैन के ऱ्यान्डम नम्बर जेनेरेट भनेको 100 भित्रै पर्छ के म्याक्सिमम चाहिँ 100 भयो कि यसको यो ऱ्यान्डमली जेनेरेटको म्याक्सिमम चाहिँ 0 देखि 100 भयो कि है सो अब मैले यसलाई के गरेँ भन्दा मेरो ऱ्यान्डम भन्नेलाई चाहिँ मैले डाट ऱ्यान्डम गरेर यसरी कल गर्छु अहिले के आयो 47 आयो मेरो हैन फेरि मैले रन गर्छु 79 आयो फेरि रन गर्छु 58 आयो फेरि रन गर्छु 46 आयो यसरी मेरो के भयो भन्दा नम्बर कति बेला कुन आउँछ भने थाहै हुँदैन थाहै भएन नि त हामीलाई हैन म 6 गरेँ भने चाहिँ अब हामीले एज अ एउटा लुडोमा चाहिँ कति नम्बर आउँछ 6 सम्म हुन्छ नि त हैन 1 बाट 6 सम्म हुन्छ त्यसरी मैले चाहिँ 6 सम्म नम्बर जेनेरेट गर्न सक्छु हैन 5 आयो हैन तर 5 त आउँछ तर 6 कहिले आउँदैन के फेरि रन गर्यो भने 6 कहिले आउँदैन है किन आउँदैन भने 6 चाहिँ एक्सक्लुडेड हुन्छ के है सो त्यो केसमा चाहिँ के गर्नु पर्यो भन्दा आफूले 7 लिनु पर्यो कि त हैन फेरि 7 लियो भने फेरि 0 पनि आइदिन सक्छ 0 पनि त एउटा ऱ्यान्डम नम्बर हो नि त हैन 7 भित्रै पर्छ 0 पनि सो त्यो पनि आइदिन्छ त्यो भएर त्यसको लागि चाहिँ के गर्नु पर्यो भन्दा आफूले आएको नम्बर त लिने 6 त लिने हैन तर त्यो आएको नम्बरमा चाहिँ +1 गरिदिने के यसरी यसलाई ब्र्याकेटमा लाएर त्यो आएको नम्बरमा चाहिँ +1 गरेर बल्ल प्रिन्ट गर्ने के त्यो गर्यो भने के हुन्छ भने 0 आयो भने पनि त्यसको भ्यालु चाहिँ 1 भनेर बुझिन्छ यदि भित्र सिस्टमबाट चाहिँ 5 आयो भने एन्सर चाहिँ 6 हुन्छ कि किनभने 5 + 1 6 भयो नि अब मैले रन गर्छु 3 आयो अहिले 2 आएको थियो होला त्यही भएर +1 भएर 3 भयो है अहिले 0 आएको थियो यहाँ है त्यही भएर के आयो तर 1 आइदियो आउटपुट आउने बेला चाहिँ
हाम्रो लोजिक उसरी हाम्रो यसमा लोजिकको त फरक त पर्दैन नि त। युजरलाई त हामीले कसरी एप बनाछौँ भन्ने कुरा त फरक पर्दैन, उसलाई त हामीले त लोजिक बिल्ड गरिदिने मात्रै अब हो। सर हजुर अब लुडोमा हामीले 0 नआओस् भनेर 1 एड गर्छौँ हैन, अनि पछि अब 6 सम्मको अब 6 आयो भने चाहिँ 1 एड हुन्छ, तर 7 हुन्छ नि, 7 त त्यो उजो हुँदैन नि त डाइसमा। होइन मैले 6 गरेकै छैन यहाँ, 7 के अरे 6 आउने बनाएकै छैन कि। यो कुरा चाहिँ 5 सम्म मात्रै, 6 लेख्यो भने 5 सम्म मात्रै रन हुन्छ क्या यहाँ, त्यही भएर मैले 6 लेखेको छु कि यहाँ 7 लेखेको छैन। 7 लेखेको भए 6 आउने चान्स पनि हुन्थ्यो, अनि 6 + 1 7 हुन्थ्यो नि त। तर मैले यहाँ 6 लेखेको छु कि 6 लेख्यो भने चाहिँ 5 सम्म चाहिँ ऱ्यान्डमली जेनेरेट हुन्छ, अनि +1 हुन्छ क्या। भनेको यदि कहिलेकाहीँ 5 आयो भने पनि 5 + 1 6 भयो कि, बुझ्यो है। मैले यहाँ 6 लेख्नुको कारण के भन्दा 5 सम्म चाहिँ ऱ्यान्डमली जेनेरेट गर्नु, तर यदि 5 लास्टमा मतलब 5 आयो भने पनि 5 + 1 6 हुन्छ क्या। तर 6 कहिले आउँदैन क्या, यहाँ म्याक्सिममै 6 छ भने चाहिँ 6 कहिले आउँदैन क्या। हाम्रो यो सिस्टममा चाहिँ 6 चाहिँ एक्सक्लुड हुन्छ, 5 सम्म मात्रै इन्क्लुड हुन्छ क्या। त्यही भएर मैले यहाँ 6 बनाउनको लागि पनि मैले यहाँ चाहिँ कि त अघि मैले यहाँ 7 लेखेको थिएँ होइन 6 ल्याउनको लागि, तर 7 लेख्यो भने 0 पनि आउँथ्यो नि त। त्यो केस भएर चाहिँ मैले चाहिँ यहाँ 6 लेखेँ, तर +1 गरिदिएँ क्या। यहाँ +1 गरिसकेपछि के भन्दा 5 सम्म चाहिँ जेनेरेट हुन्छ, अनि यदि अब 6 कहिलेकाहीँ अब 5 आइदियो भने +1 भएर त्यहाँ त्यसको चाहिँ 6 हुन्छ क्या एन्सर चाहिँ। 4 आयो भने चाहिँ 5 हुन्छ एन्सर। यसरी जेनेरेट गर्नु पऱ्यो क्या है। 2 आयो, 4 आयो, 3 आयो, खै 6 त कहिले नै आउँदैन हामीलाई त। ल यो गर्न थाल्यो भने 5 आयो, है बल्ल 4 आयो, अब 6 5 आयो फेरि। ल यो खेलाउन थाल्यो भने अहिले यहाँ टाइम जान्छ होइन। जोस् भन्न खोजेको अर्थ चाहिँ के भन्दा 6 5 सम्म चाहिँ ऱ्यान्डमली जेनेरेट। यहाँदेखि मैले 7 लेखेँ भने चाहिँ 6 पनि आउँछ है, फेरि 7 लेखेँ भने 6 पनि आउँछ, तर +1 भइदिन्छ क्या। सबैमा +1 त भइदिएन नि, किनभने यो ब्र्याकेट छ नि त यहाँ। यो ब्र्याकेटले चाहिँ के गर्छ भने आएको एन्सरमा +1 त गर्छै गर्छ क्या यसले होइन। सो त्यो भएर के गर्नु पऱ्यो भने 6 गर्नु पऱ्यो हामीले। यहाँ 6 गऱ्यो भने चाहिँ 0 आए पनि +1 गरिदिन्छ क्या त्यसले, अनि हाम्रो एन्सर चाहिँ 1 भइदिन्छ। अनि 5 आयो भने 6 भइदिन्छ। म्याक्सिमम् भनेको यसबाट आउने भनेको 5 हो है, 5 सम्म आउँछ। यदि 7 कहिले पनि हुँदैन, त्यही भएर ल यो भनेको म्याक्सिमम हो, तर आफू चाहिँ इन्क्लुड हुँदैन के। त्यति बुझौँ न अहिलेको लागि। आफू चाहिँ एक्सक्लुड हुन्छ, अनि त्यो भित्रका मात्रै पर्छन् के। जस्तै मैले 100 लेखेँ भने 99 सम्म मात्रै जेनेरेट हुन्छ के है। यहाँ जस्तै 6 लेखेँ भने 5 सम्म मात्रै जेनेरेट हुन्छ, तर +1 भएर आउँछ, त्यति है। ल ऱ्यान्डम भयो। अनि नेक्स्ट बुल पनि गर्न मिल्यो यसरी नै। अब नेक्स्ट बुल अनि डबल होइन, नेक्स्ट डबल गर्न पऱ्यो, तर यहाँ 0.0 थप्नु पऱ्यो। सरी नेक्स्ट डबलले चाहिँ के गर्छ भने यसलाई चाहिँ म्याक्सिमम भ्यालु दिने होइन कि, यसलाई चाहिँ सिधै जेनेरेट गर्छ क्या आफूले है। मैले चाहिँ के गरेँ भन्दा नेक्स्ट डबल गरिदिएँ, अब यसले भ्यालु जति पनि जेनेरेट गर्न सक्छ कि यस्तो भ्यालु ऱ्यान्डम के होइन। डट 0 point समथिङ गरिदिइरहेको छ यसले। अब यसको चाहिँ त्यो पोइन्ट पनि थोरै इम्प्रुभ गर्न मिल्छ होला। यहाँबाट डट गरेर 2 स्ट्रिङ एज फिक्स गऱ्यो भने चाहिँ, जस्तै मलाई पोइन्ट पछि एउटा मात्रै डिजिट चाहियो होइन, त्यस्तोको लागि 1 लेखिदिने, अनि जेनेरेट गराउने 0 point समथिङ मात्रै आउँछ कि। फेरि ऱ्यान्डम गरेँ 0.5, जति पनि आउन सक्यो होइन। यसको भ्यालु जति पनि हुन सक्यो होइन, तर चाहिँ यो यसो हेर्दाखेरि चाहिँ यसको भ्यालु कतिसम्म हुन्छ भन्दा 0.1 बाट 0.9 सम्म मात्रै हुन्छ होला कि यसको भ्यालु होइन, यसको अनुसार। अब यसमै चाहिँ +1 +2 1.0 पनि आइदियो, 1 पनि आउँदो रहेछ होइन। म चाहिँ ट्राई गरेको छैन पहिला। अब 3 point समथिङ अरू 1 2 points यस्तो नै आउँछन् कि है। तर म्याक्सिमम 0 to 1 नै हो कि। यो मैले नि हेर्नुपर्छ है यसको म्याक्सिमम भ्यालु नै कति छ भनेर। यसको म्याक्सिमम भ्यालु हेर्नको लागि चाहिँ हामी यसमै डबल क्लिक गरौँ त, यसले कति दिएछ र। यसले चाहिँ त्यही नै भने है, 0.0 बाट 1.0 सम्म यसको म्याक्सिमम रहेछ है। भनेको 0 देखि 1.0 सम्म यसको ऱ्यान्डमली जति पनि जेनेरेट हुन सक्यो कि। अब कतिवटा हुन्छ अब त्यो रुल्स लाएर हेऱ्यो भने अब त्यही अनुसार थाहा हुन्छ। बुलियन भ्यालु त भइहाल्यो, कि त ट्रु कि त फल्स आउँछ
नेक्स्ट बुल गऱ्यो भने कहिले ट्रु आउँछ, कहिले फल्स आउँछ, कहिले ट्रु ट्रु पनि आउन सक्छ, कहिले फल्स फल्स पनि आउन सक्छ हैन। यसरी चाहिँ हामीले अरू फङ्सनहरू पनि युज गर्न सक्यौँ फ्युचरमा युज हुनेको लागि हैन। ऱ्यान्डमली जेनेरेट, अनि ऱ्यान्डमली चाहिँ जेनेरेट हामीले जहिले पनि नम्बरलाई मात्र गर्न मिल्छ भन्ने पनि हुँदैन है। जस्तै हामीले चाहिँ एउटा लिस्टहरू पनि ऱ्यान्डमली जेनेरेट गर्न मिल्न सक्छ के। ल है अनि एउटा कुरा यहाँ आइहाल्यो है, जस्तै ऱ्यान्डमली जेनेरेट गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भन्दा खासमा ऱ्यान्डमली जेनेरेट गर्नु भनेको चाहिँ हरेक टाइम भ्यालु चेन्ज हुनु हो नि हैन। सधैँ भ्यालु चेन्ज हुनुलाई चाहिँ ऱ्यान्डमली जेनेरेट गर्नु हो। भन्नाले भ्यालु चेन्ज नहुन पनि सक्छ, भ्यालु चेन्जै हुनैपर्छ भन्ने छैन कि, सधैँ 2 to 2 मात्रै पर्न नि सक्छ नि हैन। तर कहिलेकाहीँ हाम्रो एउटा कस्तो खालको केस पनि हुन्छ भने कुनै ठाउँमा चाहिँ जति नम्बरहरू जेनेरेट गरे पनि त्यो सिरिज चाहिँ सधैँ एउटै होस् के हैन। सिरिज होस् कि नम्बर होस् कि फ्लो होस् कि जे होस् हैन, त्यो चाहिँ सधैँ एउटै होस्। जस्तै मैले अहिले 5 निकालेँ भने सधैँ 5 मात्रै आउने कि, 5 मात्रै आउने हैन। त्यस्तो खालको सिचुएसन पनि कहिलेकाहीँ हुनसक्छ कुनै ठाउँमा। त्यस्तोको लागि चाहिँ के गर्छु भने मैले यहाँ सिम्पली एउटा नम्बर लेख्छु कि मैले यहाँ भने यो चाहिँ ऱ्यान्डमभित्र पास गर्नुपर्छ है। ऱ्यान्डमभित्र मैले यसरी एउटा फङ्सन यो यसरी दिएँ भने चाहिँ यसको मिनिङ के हुन्छ भन्दा यहाँ छ कि सिड भनेर छ कि, यो चाहिँ अप्सनल प्यारामिटर हो है। सिडको काम के भन्दा इज युज टु इनिसियलाइज द इन्टरनल स्टेट अफ द जेनेरेटर रे हैन। भनेको हाम्रो ऱ्यान्डम नम्बरको चाहिँ भ्यालु चाहिँ यसले इनिसियलाइज गरिदिन्छ कि, सुरुमै इनिसियलाइज गरिदिन्छ। अनि द इम्प्लिमेन्टेसन अफ ऱ्यान्डम स्ट्रिम क्यान चेन्ज बिट्विन रिलिजेस अफ द लाइब्रेरी। यसको मिनिङ के भन्दा चाहिँ सिम्पली हामीले नम्बर जेनेरेट गर्दाखेरि चाहिँ यदि हामीलाई सिरिज चाहिँ त्यो चेन्ज भइराख्ने सिरिज चाहिँ रोक्नु मन छ मलाई हैन। जस्तै 1 छ भने 1 2 3 त्यो सिरिज लिस्टको, जस्तै सिरिज लिस्टको कुरा गरौँ हैन। लिस्टमा कहिले ल एउटा म लिस्टै बनाइदिन्छु है। म लिस्ट त बनाउँछु, तर लिस्ट बनाउँदाखेरि त्यसलाई चाहिँ कसरी एसाइन गर्ने भन्दा म यस्तो गर्छु, भ्यार लिस्ट भनेर एउटा लिस्टको आइटम बनाउँछु जसमा चाहिँ इजिकल टु गरेर केही भ्यालुहरू चाहिँ राखिदिन्छु। म 20 30 40 भनेर राखेँ है, 20 30 40 भनेर राखेँ। अनि लिस्ट गरेँ, यहाँ प्रिन्टमा लैजान्छु लिस्ट डट फेरि रिभर्स भन्ने फङ्सन नि हुन्छ है। रिभर्सले चाहिँ हाम्रो यो लिस्टलाई चाहिँ जस्ट उल्टे बनाइदिन्छ है, 40 30 20 बनाइदिन्छ है। त्यो पनि मैले गरेको थिएन होला, त्यो पनि सम्झौँ। मैले चाहिँ के गराउन खोजिरहेको छु भने लिस्टको नम्बरहरू चाहिँ जेनेरेट गर्न खोजिरहेको छु कि। त्यस्तोको लागि चाहिँ के गर्नु पर्यो भने सिम्पली मैले लिस्टमा गर्छु अनि डट एड गर्छु। डट एड गरेर मैले के गरेँ भन्दा सिम्पली ऱ्यान्ड डट नेक्स्ट इन्ट है। म्याक्सिमम यसको भ्यालु जेनेरेट हुने भनेको 500 सम्म हो ल मैले चाहिँ अहिलेको लागि है। अनि यो देखाएँ अनि प्रिन्ट लिस्ट गर्छु म, प्रिन्ट लिस्ट। मैले लिस्टको आइटम चाहिँ के गरेछु भन्दा हरेकचोटि चाहिँ एड गरेछु, तर म यो 40 चाहिँ अहिले लेखिनँ है। ल मैले यसलाई रन गर्छु है, के हुन्छ आउटपुट। ल 20 30 40 अनि 498 आयो जेनेरेट गर्दाखेरि है। अब फेरि रन गरौँ के हुन्छ, 119 आयो हैन। यसरी चाहिँ मेरो त्यो फिल्डमा चाहिँ लिस्टको फिल्ड त्यो यो नम्बर 3 पोजिसनमा 0 बाट सुरु हुन्छ नि त, त्यही भएर 3 भने है। 0 1 2 अनि 3 पोजिसनमा चाहिँ मेरो 500 भित्र चाहिँ मेरो जति नम्बर पनि आउन सक्छ है। 500 भित्र चाहिँ मेरो जति नम्बर पनि आउन सक्छ है। अब मैले के गर्छु भन्दा यहाँ चाहिँ 20 लेख्छु अहिलेको लागि, एकछिनको लागि मैले यहाँ 20 लेखेँ है, 20 लेखेँ अनि यहाँ सेभ गर्छु। 367 आए। म फेरि रन गर्छु है। ल हेरौँ त ल, अब यहाँ मैले 367 लेखेँ होइन, यहाँ पनि के माथि पनि 367 नै छ कि होइन, यहाँ पनि 367 नै छ भनेको। अब मैले फेरि रन गर्छु 367 नै आइदियो कि, चेन्जै भएन कि, त्यो होल्ड भइदियो कि त्यही है। 40 टाइम होल्ड हुन्छ भनेको त्यो भनेको होइन। यो सिडको के मिनिङ के भन्दा भ्यालु चाहिँ इनिसियलाइज गर। जस्तै मैले यहाँ थिमलाई हेरौँ, एकछिनको लागि मैले यहाँ थिम चाहिँ 1 लेख्छु है, 1 लेखेँ। हेरौँ है,
यो सायद यो सिटको 204 आयो है। अब हेर 204 आयो। यसको मिनिङ कस्तो भन्दा यो भ्यालु चाहिँ यसले सिडले चाहिँ कसरी जेनेरेट गर्छ भन्दा यो हेर्नुपर्छ। सायद यसको चाहिँ कस्तो हुन्छ भने हाम्रो चाहिँ भ्यालु चाहिँ इन्टरनल रूपमा चाहिँ यसले जेनेरेट गरिदिन्छ होइन। यसको मिनिङ कसरी हुन्छ भन्दा सायद हामीले जति कम भ्यालु लेख्यौँ त्यति कम भ्यालु नै जेनेरेट हुने हो कि 5 जति नम्बर लेख्यो त्यतिचोटि पछि चाहिँ भ्यालु चेन्ज हुने स्टफ जस्तो लाग्यो। यो सिटको मिनिङ चाहिँ इज युज त्यही छ त यहाँ 204 देखि 204 दुईचोटि आएछ। त्यही हो सिट भनेको त्यही रहेछ सर। 1 हान्नु भने दुईचोटि पछि भ्यालु चेन्ज हो त, 2 हान्नु त तीनचोटि पछि भ्यालु चेन्ज हुनुपर्छ। होइन त्यस्तो होइन, त्यो चाहिँ होइन है। किनभने मैले त्यो भ्यालु चेन्ज गरेको थिएँ कि त्यही भएर नै हो। होइन त्यही हो, प्रोबेब्ली सायद त्यही नै हुनसक्छ होला। भाइ एकचोटि हेरमै लाइभ नै गरेर हेरमै। जस्तै मैले 1 हानेछु होइन, 1 हानेपछि खै अब भ्यालु आउँछ कि दुईचोटि चेन्ज हुनुपर्छ। अझै एकचोटि त्यही आइरहेछ कि है। त्यो चाहिँ नरहेछ नि होइन। भनेको हाम्रो यो लिस्टमा भएकोलाई र्यान्डमली प्रिन्ट गर्नु पर्यो अनि के गर्ने? पुरै लिस्टलाई नै र्यान्डमली जेनेरेट गरिदिनु पर्यो लुप लाएर नै र्यान्डमली जेनेरेट गरेर एड गरिदिनु पर्यो के गर्न सकिन्छ त्यस्तो केसमा भने हामीलाई चाहिँ 20 30 40 चाहिँ प्रत्येकचोटि फरक आउनु पर्यो के। होइन मैले त्यो बुझेँ होइन। लिस्टको लागि चाहिँ हामीलाई स्पेसल्ली हामीलाई लिस्टको लागि भनेर र्यान्डम जेनेरेट गर्ने चाहिँ दिएको छैन है। तर हामीले त्यहाँ भएको मध्येमै फङ्सनहरू भएको मध्येका लुपहरू लाएर चाहिँ हामीले जेनेरेट गर्नु चाहिँ मिल्छ। तर थोरै लोजिकको कुरा हो कि कसरी गर्ने भन्ने मात्रै कुरा हो होइन। यसलाई अब यस्तो गर्न सकिन्छ। लेट्स ट्राई है, मैले यसलाई ट्राई गरिदिन्छु होइन। जस्तै मैले यहाँले र्यान्डममा केही पनि पास गरिनँ है। म चाहिँ एउटा फर लुप लाउँछु। फर लुप चाहिँ कहिलेसम्म चलोस् भन्दा लिस्टको लेन्थसम्म चलोस् भनेको त्यति टाइमसम्म चलोस् होइन। अनि हरेकचोटिको लिस्टमा चाहिँ लिस्टको आई इन्डेक्समा होइन भनेको जिरोमा चाहिँ के होस् भन्दा र्यान्ड डट नेक्स्ट इन्ट भ्यालु होस्। अनि यसको रेन्ज जतिसम्म नि हुनसक्यो 100सम्म होइन। भनेको अब 0 इन्डेक्समा चाहिँ 100सम्मको भ्यालु चाहिँ ऱ्यान्डमली जेनेरेट हुन्छ क्या फर्स्ट लिस्टको यो टाइममा है। अब प्रिन्ट गरौँ बल्ल, अब प्रिन्ट गरौँ बाहिरपट्टि आएर लिस्टलाई प्रिन्ट गरौँ भनेको अब 0 इन्डेक्समा हुने भयो। फेरि अनि 0 को भ्यालु 1 हुन्छ होइन। अनि फेरि 1 इन्डेक्समा चेन्ज हुन्छ। हेरौँ है त हाम्रो आउटपुट आउँछ कि न यसरी आयो नि होइन। फेरि मैले फेरि रन गर्छु, फेरि अर्कै आउँछ, फेरि अर्कै आयो, फेरि रन गरेँ फेरि अर्कै आयो, रन गरेँ फेरि अर्कै आयो होइन। हरेकचोटि अर्कै आयो है। अब तर यहाँ लिस्टमा चाहिँ 3टा मात्रै आइटम आएको छ किनभने हाम्रो यहाँ त बल्ल 3टै मात्र छ नि त। लिस्टको लेन्थै 3टा मात्रै छ नि त होइन। अब त्यो कि त अब हामीले स्पेसिफिक लेन्थै डिफाइन गर्नु पर्यो। यसरी लिस्टको लेन्थ चाहिँ 3 होइन कि लिस्टको चाहिँ 5वटा आइटममा होस् कि सधैँभरि 5वटै होस् क्या आइटम त्यहाँभित्र ऱ्यान्डमली जेनेरेट 5 होस् कि भनेपछि अब 5वटा आइटम आउँछ कि हो। यो नल भयो, यो नल भयो भनेपछि पछि यहाँ इजिकल टु 5 लेख्यौँ त यहाँ। अनि यहाँ चाहिँ बल्ल यो पास गरौँ। यो लिस्ट भन्ने छ नि यहाँ। फेरि हामीले केही न केही एउटा लिस्टलाई चाहिँ इनिसियलाइज चाहिँ गर्नु पर्यो है। लिस्टलाई इनिसियलाइज चाहिँ गर्नु पर्यो नत्र भने नल भ्यालु आयो कि मैले भने नल भ्यालुहरू आइदिन्छ कि। त्यो भएर लिस्टलाई इनिसियलाइज यहाँ नल भनेर आएको छ नि, वाट्स कल्ड अन नल भनिदियो कि। त्यो भएर लिस्टलाई इनिसियलाइज चाहिँ गर्ने तर भ्यालु पास नगरे पनि केही फरक त परेन। तर इनिसियलाइज चाहिँ गर्ने है। इनिसियलाइज गरेर अब मैले क्लियर गर्छु यसलाई, रन गर्छु। फेरि पनि त्यही इरोर आयो, भ्यालु रेन्ज इरोर भनेको आईको भ्यालु चाहिँ 5सम्म चल भन्दा फेरि मानेन।
0 1 2 यस्तो गरौँ लिस्ट डट लेन्थ यस्तो गरौँ त के हुन्छ। ओके भनेपछि यसको भ्यालु चाहिँ हामीले इनिसियलाइज गरेर नै गर्नुपर्ने है। एउटा सर्टेन डेमो भ्यालु त दिने के त्यही अब यो नल भ्यालुबाट जोगिनको लागि भ्यालु इनिसियलाइज चाहिँ गरिदिने है। यसरी चाहिँ अब 4 वटा भ्यालु जेनेरेट हुन्छ क्या हाम्रो लिस्टमा। ल 4 वटा भ्यालु जेनेरेट हुन्छ तर यो होइन के यो चाहिँ होइन कि अरू ऱ्यान्डम किनभने हामीले सबै भ्यालुलाई रिप्लेस गरेको हो नि त। यो इजिकल टु एसाइनले रिप्लेस गर्छ जस्तै 0 इन्डेक्सको भ्यालु चाहिँ इन्टिजरसँग रिप्लेस भयो कि नयाँ इन्टिजरसँग। फेरि 1 इन्डेक्सको भ्यालु अनि 2 अनि 3 4चोटि मात्रै रन हुन्छ लुप होइन। यसरी फेरि गऱ्यौँ भने हरेकचोटि चाहिँ हाम्रो नयाँ नयाँ स्ट्रिङहरू चाहिँ नयाँ नयाँ भ्यालुहरू चाहिँ ऱ्यान्डमली जेनेरेट भइरहेको तर 100सम्म मात्रै हुन्छ है। यो भयो है ऱ्यान्डमको कुराहरू। फर लुप लाएर गरेँ मैले त्यो काम चाहिँ। ओके अब यसरी नै अब हामीले चाहिँ अब कुनै अब हुन्छ नि यस्तै अब गेम खेलाउन नि सकिन्छ। खास भन्न खोजेको सर यस्तो हो के 30 40 50 60 बाट मात्र एउटा मात्र कुरा आओस् भन्न खोजेको के सोधेको चाहिँ अनि 30 40 50 60 50 र 60 बाट मात्र आओस् कि अन्तबाट नआओस्। जस्तै यहाँ राम श्याम हरि गीता छ भने ती 4 वटा मध्ये चाहिँ प्रत्येकचोटि फरक फरक काम गर्यो के। ए भन्नाले पोजिसन फरक फरक हुने अनि एउटा मात्र नाम आउनु पर्यो कि ती 4 वटाबाट एउटा नाम मात्र चुज गर्नु पर्यो। जस्तै चिट्टा खेलाउँदैछौँ हामीले ए झन्डा बुर्जा केसमा झन्डा बुर्जामा जस्तै हुन्छ नि एउटै फिल्ड पर्छ नि 2-3 चोटि नपर्न नि सक्छ होइन पर्न नि सक्छ अर्को पर्न नि सक्यो नि त। त्यसको लागि थोरै झन्डा ऊर्जाको लोजिक लाउनु पर्यो होइन। यो त्यो अल डिपेन्ड्स भनेको लोजिकमै डिपेन्ड गर्छ कि अब त्यो मैले पनि अब सोच्नु पर्ने हुन्छ अब एकछिन अलि तत्कालको होइन कसरी गर्ने भन्ने कुरा हो। अब त्यसको लागि चाहिँ अब हामीले के गर्न सकिन्छ भने स्पेसिफिक अब हामीले जस्तै 1 2 3 4 5 6 भनेर हाम्रो सपोज 6 वटा नम्बर लियौँ हामीले लिस्टमा होइन। अनि नम्बर लिँदाखेरि चाहिँ जेनेरेट चाहिँ त्यहीँबाटै होस् तर लिस्टको फर्ममा जेनेरेट। अब त्यसको लागि चाहिँ मैले के गरिदिन्छु भने मैले यहाँ 1 लिन्छु झन्डा ऊर्जा जस्तै गराउँछु है। 1 भनेको चिडी हो अनि त्यो भनेको इट्टा हो त्यस्तै त्यस्तै अहिलेको लागि 5,6 छ मेरो है। अब मैले के गर्छु भने हरेकचोटि मेरो लुपमा चाहिँ मैले के गर्छु भने लिस्ट आईको भ्यालु चाहिँ जेनेरेट त होस् तर 6सम्म मात्रै जेनेरेट होस् होइन। अनि 0 पनि आउने चान्सेस त हुन्छ नि त्यही भएर +1 गरिदिने के होइन। 6 गऱ्यो भने 0 पनि आउँछ तर यदि 1 त्यहाँ 0 आयो भने 0 + 1 भनेको 1 हुन्छ क्या भ्यालु चाहिँ होइन। ऱ्यान्डमली जेनेरेट त भयो नि लिस्ट पनि आयो नि होइन। अब जेनेरेट त हुन्छ 1 बाट 6 सम्म मात्रै जेनेरेट हुन्छ होला। ल त्यही नै भयो है। दुईटा 3 3 पर्यो दुईटा 6 6 पर्यो अनि दुईटा 2 2 पर्यो। दुईटा 3 3 अनि 5 अनि 2 3 तीनटा 3 पर्यो अनि 5 र 2 पर्यो। यसरी हाम्रो के भयो भन्दा 0 चाहिँ आउँदैन यहाँ 0 आउँदैन किनभने हामीले डिफाइन गर्ने बेलामा चाहिँ 1 2 3 4 5 6 मात्रै डिफाइन गरेछौँ के। तर हामीले यो ऱ्यान्डमली यसरी जेनेरेट गरेछौँ कि त्यसको भ्यालु रिप्लेस चाहिँ कसरी होस् भन्दा 6सम्म चाहिँ ऱ्यान्डमली जेनेरेट होस् होइन। 5सम्म चाहिँ ऱ्यान्डमली जेनेरेट होस्। यदि 5 पर्यो भने चाहिँ त्यसको भ्यालु 6 हो के। सिस्टममा चाहिँ 5 हुन्छ तर त्यो भनेको 6 हो। सिस्टममा चाहिँ 0 हुन्छ तर त्यो भनेको 1 हो के किनभने +1 गरिदिएछौँ कि हामीले ऐको केस हो कि लुडोको केस हो यो भनेको। किनभने 0 भन्ने एक्सेप्टेबल हुँदैन भ्यालु त्यही भएर है। तर हामीले मान्न सकिन्छ 0 भनेको झन्डा हो भनेर मान्न सकिन्छ मान्ने त हो होइन मान्नेको लागि केही हुन तर कहिलेकाहीँ 0मा चाहिँ अब प्रब्लम हुनसक्छ त्यस्तो केसमा चाहिँ +1 गरिदिने। ल अब गऱ्यो नि ल आयो नि त होइन हाम्रो हरेकचोटि फरक फरक आएको छ यहाँ तर त्यही तपाईँले भने जस्तै पर्यो नम्बरहरू ऱ्यान्डमली पर्यो यही हो है भनेको। यसरी चाहिँ थोरै मैले ती नम्बरहरुबाट एउटा नम्बर भनेको होइन यही नै हो तपाईले त्यही नम्बरबाट त आछ मेरो यहाँ लिस्ट भने हैन सर एउटा मात्र आउटपुट निक्लिस भनेको जस्तै तपाईको चाहिँ 100 जनाको मान्छेको नाम छ त्यो 100 जना मान्छेको नामबाट तपाईले चाहिँ एकचोटी क्लिक गर्दा र्यान्डमली फरक फरक मान्छेको नाम आओस् भन्न खोजेको मात्र हो मैले।
लिस्टमा चाहिँ तपाईँको 100 जनाको मान्छेको नाम छ, त्यसबाट एकचोटि क्लिक गरेर जम्मा 1 जनाको नाम निक्लियोस् क्या आउटपुटमा। आइहाल्छ। त्यो त्यसको लागि लुप युज नगर्ने त हो। प्रिन्ट त्यो पनि थोरै हेर्नु पर्यो हैन। नेक्स्ट र्यान्ड गरेर के गर्नु पर्यो भन्दा मेरो लिस्टमा चाहिँ मेरो लिस्टको भ्यालुलाई नै प्रिन्ट गर्नु पर्यो हैन। हो त्यो भन्नु खोजेको म लिस्टको भ्यालुलाई प्रिन्ट गर्नु छ भनेको है। मैले कस्तो प्रिन्ट गरिदिन्छु भन्दा लिस्टको प्रिन्ट गरिदिन्छु क्या। लिस्ट लिस्टको चाहिँ आफ्नो र्यान्डम फङ्सन चाहिँ हुँदैन हैन, लिस्टबाट गर्ने चाहिँ। सो हेरौँ डट युज गर्यो भने चाहिँ अब हाम्रो यहाँ के फङ्सन दिन्छ। एभ्री सबै इलिमेन्टको लागि फलोड बाई गेट रेन्ज इन्सर्ट जोइन लास्ट इन्डेक्समा हेर्ने अब आफूले हैन। यो सफलले चाहिँ लिस्टलाई चाहिँ उस गर्छ है। जस्तै हामीले कार्डलाई सफल गर्छौँ नि भनेको यो लिस्टलाई चाहिँ अदल बदल गरिदिने काम गर्छ। त्यो अहिलेको काम चाहिँ सायद यसले पनि गर्छ कि। सफल भन्ने फङ्सनले हुँदैन होला। अब होला हैन। यहाँ अब कुनै स्किप वाइल स्किप सर्ट सब लिस्ट टेक यो टेक भन्ने यो फङ्सन के गर्छ यसले हेरौँ। र टेक भन्ने फङ्सनले गर्दो रहेछ है त्यो काम। भनेको हाम्रो लिस्टबाट चाहिँ र्यान्डमली यसले चाहिँ टेक गर्छ। यो त सधैँभरि एउटै हावा नै आउँदो रहेछ। अब यसलाई पनि थोरै ऱ्यान्डमली मिल्छ कि अरू फङ्सन लाएर र्यान्ड डट नेक्स्ट इन्ट गर्ने तर यो लिस्टको यो लाएर। ओके यो एक्ज्याक्टली अहिले ठ्याक्क अब होइन कसरी हुन्छ भन्ने मैले पनि अहिले हेर्नुपर्ने भयो है। ट्राई गर्नु तपाईँहरूले आफैले पनि ट्राई गर्नु है। यो त्यो चाहिँ सिम्पली लुप लाएरै हुन्छ। लुपभित्र थोरै लोजिकको कुरा मात्रै हो। कसरी हुन्छ भन्ने मात्रै कुरा हो कि। हुन चाहिँ हुन्छ, सबै हुन्छ, किन नहुने। अब कुनै फङ्सन छ भने पनि राम्रो भयो होइन। लिस्टको आफ्नै कुनै फङ्सन छ भने त राम्रै भयो। लिस्टले चाहिँ ऱ्यान्डमै फङ्सन भनेर चाहिँ दिँदैन कि। ऱ्यान्डम भन्ने त हुँदैन कि। रिप्लेस रेन्ज सेट रेन्ज गेट रेन्ज यस्तो गेट रेन्ज गरौँ होइन। अनि 1,1 गऱ्यो भने फेरि ओके यस्तो गरौँ। के गरौँ भन्दा यहाँ थिम 1 गेट रेन्ज गरेँ होइन। अनि गेट रेन्ज गरेँ मैले लिस्ट डट यहाँ चाहिँ के गरिदिन्छु भन्दा ल यसरी गर्न मिल्छ। ऱ्यान्ड गरेँ होइन। ऱ्यान्ड डट नेक्स्ट इन्टमा चाहिँ यहाँ 6 हालिदिन्छु म। 6 + 1 हालिदिन्छु है। यो गेट रेन्जले चाहिँ के गर्छ भन्दा हाम्रो लिस्टमा भएका आइटम्सहरूलाई चाहिँ सायद प्रिन्ट गर्छ यसले होइन। त्यहाँ त्यो रेन्जसम्मको आइटमलाई चाहिँ प्रिन्ट गर्छ क्या है। मैले प्रिन्ट गराएँ यसलाई। अनि फर्स्टको भ्यालुलाई चाहिँ मैले जस्तै 5,1 गऱ्यो भनेको चाहिँ 5,1 भनेको जस्तै यो 0बाट सुरु भयो। 0 1 2 3 4 5 भनेको 5,1ले चाहिँ के भन्छ भन्दा यदि गेट यो प्रिन्टै गरेर हेरौँ अनि कुरा गरौँ ल। आउटपुट आयो मैले खोजे जस्तो आउटपुट आयो भने यो सायद लिस्टभन्दा बढी भयो कि। यसलाई यस्तो गरौँ त। अहिले 1 आयो है। अब हेरौँ त अहिले चाहिँ इरर आयो। नट इन्क्लुसिभ भएन रे 6 सम्म। यो यसलाई चाहिँ यो भित्रपट्टि चाहिँ के गर्नु पर्यो भन्दा लिस्टको लेन्थ मात्रै होस् कि। लिस्ट डट लेन्थ यसरी लोजिक आफैले बिल्ड गर्दै जाने हो होइन। भइहाल्छ। जस्तै अहिले 1 आयो होइन। यो केसमा मैले गर्न खोजेको यदि भयो भने चाहिँ म डिस्क्राइब गर्छु है। फेरि 1 आयो। सधैँ 1 नै आउँछ क्या हो। अहिले चाहिँ अनह्यान्डल आयो।
creates over select range, select set range, field range, replace range, remove range, get range. यो फङ्सनले चाहिँ नदिँदो रहेछ क्या, नत्र भने यस्तो कुनै फङ्सन छ भने चाहिँ हजुर आफैले पनि ट्राई गर्नु है। जस्तै मैले चाहिँ यहाँ 1,2 गर्छु है, यसले चाहिँ के प्रिन्ट गर्दो रहेछ। म चाहिँ यो स्टप गर्छु है आजको क्लास चाहिँ।